नमस्ते सबैलाई, म मनु शरण कुमार आज कसमस कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा लिएको पिएको मक टेस्टको क्वेसन र आन्सर डिस्कसन सेसन सुरु गर्न गइरहेको छु। हाम्रो फर्स्ट क्वेसन यस प्रकारको रहेको छ। इफ द सम अफ द रुट्स अफ द इक्वेसन x स्क्वायर प्लस px प्लस q इज इक्वल्स टु 0 इज इक्वल्स टु द सम अफ द स्क्वायर्स, देन हामीलाई के थाहा छ सम अफ द रुट्स भनिसकेपछि अल्फा प्लस बीटा इज इक्वल्स टु अल्फा स्क्वायर प्लस बीटा स्क्वायर भनेर क्वेसनले भनेको छ। अल्फा प्लस बीटा भनेको माइनस b बाई a हो र यसलाई हामीले अल्फा प्लस बीटाको होल स्क्वायर माइनस 2 अल्फा बीटा लेख्न सक्छौं। यो भनेपछि हाम्रो कति हो माइनस b बाई a को होल स्क्वायर माइनस 2 इन्टु यो भनेको c बाई a हो। अब हेर्नुस् त b को भ्यालु कति छ p, सो माइनस p बाई 1 इज इक्वल्स टु माइनस p बाई 1 को होल स्क्वायर माइनस 2 इन्टु c को भ्यालु कति छ हाम्रो q र a को भ्यालु हाम्रो 1 छ। सो दिस इम्प्लाइज माइनस p इज इक्वल्स टु p स्क्वायर माइनस 2q, त्यो भनेको p स्क्वायर माइनस 2q प्लस p इज इक्वल्स टु 0, p स्क्वायर माइनस 2q प्लस p इज इक्वल्स टु 0, यो भनेको a नम्बर हो। अब हामी अरु क्वेसनमा जान्छौं। क्वेसन नम्बर 2, इफ y इज इक्वल्स टु 1 प्लस x स्क्वायर प्लस डाटा टु इन्फिनिटी एन्ड मोड अफ x इज लेस देन 1 देन x इज इक्वल्स टु, सो y इज इक्वल्स टु 1 प्लस x स्क्वायर प्लस डट डट, यो त एउटा जीपी हो। सो y इज इक्वल्स टु a हाम्रो 1 डिवाइड बाइ 1 माइनस कमन रेशियो कति हुन्छ x डिवाइड बाइ 1 त्यो भनेको x हो। अब हामीले यो सम अप टु इन्फिनाइट टर्म्सको एउटा फर्मुला हामीलाई के थाहा छ भनेपछि समेसन अप टु इन्फिनिट टर्म्स इज इक्वल्स टु a डिवाइड बाइ 1 माइनस r इफ mod अफ r इज लेस देन 1 र हाम्रो mod x इज लेस देन 1 छ भनेपछि हामीले यो फर्मुला अप्लाई गर्न मिल्यो। सो y माइनस xy इज इक्वल्स टु 1 हुन्छ। हामीले के को भ्यालु निकाल्नु पर्ने हो, x को भ्यालु निकाल्नु पर्ने हो। सो y minus 1 is equals to xy, therefore x is equals to y minus 1 by y, y minus 1 by y। अब हामी अरु क्वेसनमा जान्छौं। क्वेसन नम्बर 3, if A is a skew symmetric matrix then trace of A is, हेर्नुस् त skew symmetric matrix भनेको यस्तो म्याट्रिक्स हो जसमा चाहिँ डायगोनल एलिमेन्ट्सहरु कति हुन्छ 0 हुन्छ र यहाँ यदि A छ भनेपछि यसको ठ्याक्क कन्जुगेट एलिमेन्ट कति हुन्छ माइनस a, यहाँ B छ भनेपछि माइनस b, C छ भनेपछि यहाँ माइनस c, तर ट्रेस भनेपछि के हो सम अफ द डायगोनल एलिमेन्ट्स, सम अफ डायगोनल एलिमेन्ट्स र स्क्यू सिमेट्रिक म्याट्रिक्समा के हुन्छ डायगोनल एलिमेन्ट्सका हरेक एलिमेन्ट के हुन्छ 0 हुन्छ भनिसकेपछि सम अफ द डायगोनल एलिमेन्ट्स पनि कति हुन्छ 0 हुन्छ। अब हामी अरु क्वेसनमा जान्छौं। क्वेसन नम्बर 4, इफ an इज इक्वल्स टु x such that x is equals to n and n belongs to natural number then 4n intersection 6n is equals to, हेर्नुस् त हाम्रो 4n भन्ने सेट कस्तो हुन्छ x belongs to n and n belongs to natural number, so हाम्रो के हुन्छ 4 8 12 16 डट डट हुँदै जान्छ र हाम्रो 6n भनिसकेपछि 6 12 18 24 डट डट हुन्छ र यिनीहरुको इन्टरसेक्सन भनेपछि 6n इन्टरसेक्सन 4n, त्यो भनेपछि एलसीएम हरु हो या कमन मल्टिपल टर्म हरु हुन्। तिनीहरु कुन कुन हुन्छन् 12 र त्यसपछि 12 को ठ्याक्क मल्टिपल 24, 24 को ठ्याक्क मल्टिपल 36, आई मिन 12 1 जा 12 2 जा 12 3 जा 12 4 जा 48 हुँदै यो के हुन्छ अगाडि बढ्दै जान्छ। सो हाम्रो आन्सर चाहिँ के हुन्छ यो भनिसकेपछि तपाईको 12 कमन आउँछ हाम्रो, सो 1 2 3 आउँछ, त्यो भनेपछि कति हुन्छ हाम्रो 12n हुन्छ। हाम्रो आन्सर के हुन्छ 12n। अब हामी अर्को क्वेसनमा जान्छौं। क्वेसन नम्बर 5, if 3i vector plus j vector plus k vector and lambda I vector plus 4j vector plus 4k vector are collinear vectors then the value of lambda is, collinear vectors मा एउटा के प्रपर्टी हुन्छ भनेपछि ratio of the components are equal, so 3 by lambda must be equals to 1 upon 4, that must be equals to 1 upon 4। यहाँबाट हाम्रो lambda को भ्यालु कति आउँछ +12, सो हाम्रो आन्सर के हुन्छ +12। अब हामी अरु क्वेसनमा जान्छौं। क्वेसन नम्बर 6, द एरिया अफ द ट्रायंगल whose sides are along the lines x is equals to 0 y is equals to 0 and 4x plus 5y is equals to 20 is, हेर्नुस् त के भनिएको छ भनेपछि हाम्रो एउटा ट्रायंगल छ र तिनीहरुको साइड कुन कुन लाइनको अलङ छ x equals to 0 भनिसकेपछि यो लाइन, y equals to 0 भनेपछि यो लाइन र 4x plus 5y equals to 20 लाई हामीले इन्टरसेप्ट फर्ममा लेख्ने भनेपछि 4x plus 5y is equals to 20 लाई इन्टरसेप्ट फर्ममा लेख्ने भने के दिन्छ x by 5 plus y by 4 is equals to 1, त्यो भनेपछि x इन्टरसेप्ट हाम्रो कति छ 5, सो यो 5, 0 हुन्छ, y इन्टरसेप्ट हाम्रो कति छ 4, यो सो 0, 4 हुन्छ। अब हेर्नुस् त एरिया अफ ट्रायंगल भने के हो, एरिया अफ ट्रायंगल इज इक्वल्स टु हाफ अफ बेस इन्टु हाइट हो। इफ इट इज अ राइट एंगल ट्रायंगल या कुनै पनि ट्रायंगलको हाम्रो एरिया के हुन्छ हाफ अफ बेस इन्टु हाइट हो। अब हेर्नुस् त यहाँको बेस कति छ 5, हाइट कति छ 4, सो 1/2 * 5 * 4 त्यो भनेको 10,
सो 10 स्क्वायर युनिट्स इज द एरिया अफ द ट्रायंगल। अब हामी अरु क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 7, द लेन्थ अफ द इंटरसेप्ट कट अन द एक्स एक्सिस बाय द सर्कल x स्क्वायर प्लस y स्क्वायर प्लस 4x प्लस 6y माइनस 12 इज इक्वल्स टू 0 इज। हामीलाई के थाहा छ भनेपछि लेन्थ अफ x इंटरसेप्ट इज इक्वल्स टू 2 रूट अंडर g स्क्वायर माइनस c। यो नै कति हुन्छ 2 रूट अंडर g स्क्वायर भनेपछि पहिला यहाँ हेर्नुस् त x को कोएफिसिएन्ट कति छ हाम्रो 4, सो 2g इज इक्वल्स टू 4, देयरफोर g को भ्यालु कति आउँछ 2, सो 2 स्क्वायर माइनस c को भ्यालु हाम्रो कति छ -12, सो 2 स्क्वायर प्लस 12 गर्नुस् त्यसैको 2 into 4 त्यो भनेको 8 युनिट्स। 8 युनिट्स हाम्रो के हुन्छ x इंटरसेप्ट हुन्छ। ओके, दिस इज आवर सी नम्बर आन्सर। नत्र भने तपाई के गर्दिनुस् भनेपछि y को भ्यालु यहाँ के राख्दिनुस् 0 हुन्छ, x एक्सिस मा y को भ्यालु 0 हुन्छ र त्यहाँबाट x को भ्यालु आउँछ, दुईटा भ्यालु आउँछ र तिनीहरुको डिफरेन्स नै हाम्रो के हुन्छ लेन्थ अफ द इंटरसेप्ट हुन्छ। ओके, हामी अर्को क्वेशनमा जान्छौँ। Question number 8, the focus of the parabola having ends of the lattice rectum -1, 5 and -1, 11 is। हेर्नुस् त ल्याटिस रेक्टम का पोइन्ट हरू के दिएका छन् -1, 5 र -1, 11। हामीलाई के थाहा छ फर प्याराबोला फोकस इज द मिड पोइन्ट अफ द एन्ड्स अफ द ल्याटिस रेक्टम भनेपछि -1, -1 -2/2 -1 नै हुन्छ र 5 11 माइनस ओके प्लस 5 हो -11 हो त्यो भनेको 6 डिवाइड बाइ 2 कति हुन्छ हाम्रो 3, सो -1, 3 चाहिँ हाम्रो के हुन्छ फोकस, सो -1, ओके -3 5 -11 -6 ओके यो -3 हुन्छ है, सो -1, -3 इज आवर फोकस। अब हामी अरु क्वेशनमा जान्छौँ। द xz plane divides the line joining the points 1, -1, 5 and 2, 3, 4 in the ratio of λ:1। हामीले के को भ्यालु निकाल्नु पर्यो लैम्डा को भ्यालु निकाल्नु पर्यो। हामीले के थाहा छ xz प्लेन मा y को भ्यालु कति हुन्छ 0, सो तपाई के लाउनुस् भनेपछि डिभिजन फर्मुला लाउनुस्। हामीलाई के थाहा छ भनेपछि y इक्वल्स टु कति छ 0 र त्यो भने कति हो y इज इक्वल्स टु m1 y2 प्लस m2 y1 डिवाइडेड बाइ m1 प्लस m2। दिस इम्प्लाइज 0 इज इक्वल्स टु m1 तपाईको लैम्डा छ र y2 तपाईको कति छ भनेपछि 3 छ प्लस m2 तपाईको 1 छ र y1 तपाईको -1 छ डिवाइड बाइ लैम्डा प्लस 1। यहाँबाट के देखिन्छ भनेपछि 3 लैम्डा इज इक्वल्स टु 1, देयरफोर लैम्डा इक्वल्स टु कति आउँछ तपाईको 1/3, सो लैम्डा को भ्यालु तपाईको कति आउँछ पोजिटिभ 1/3। अब हामी अरु क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 10, cosec इन्भर्स अफ cosec 5π/4 इज इक्वल्स टु। हेर्नुस् है cosec इन्भर्स अफ cosec 5π/4 हामीलाई के लेख्न सक्छौं भनेपछि sin इन्भर्स अफ 1/cosec 5π/4। यो भनेको sin इन्भर्स अफ sin 5π/4। अब हामीलाई के थाहा छ भनेपछि इन्भर्सले जहिले पनि के दिन्छ प्रिन्सिपल भ्यालु दिन्छ भनेपछि हामीले यसको प्रिन्सिपल भ्यालु निकाल्नु पर्यो। 5π/4 भनेपछि कति हुन्छ 5 * 45 डिग्री हुन्छ, सो 5 * 45 डिग्री हाम्रो कति हुन्छ 45 4 जा 180 डिग्री, 100 डिग्री प्लस 45 भनेपछि 225 डिग्री हो र sin 225 डिग्री कति हुन्छ भनेपछि माइनस sin 45 त भनेको -1/√2, सो sin इन्भर्स -1/√2 भन्ने कति हुन्छ हाम्रो -π/4, कति हुन्छ -π/4, सो हाम्रो आन्सर के हुन्छ -π/4। अब हामी अरु क्वेशनमा जान्छौँ। इमेजिनरी अफ z इज इक्वल्स टु, हेर्नुस् है इमेजिनरी अफ z को भ्यालु तपाईलाई निकाल्नु छ। अब हेर्नु त 1/2 z प्लस z बार i भनिएको छ। यदि तपाईले z को भ्यालु x प्लस i/y सपोज गर्नु भएको छ भने हाफ अफ x प्लस i/y माइनस प्लस x माइनस i/y इन्टु i। यहाँबाट त इमेजिनरी पार्ट क्यान्सल हुन्छ भनेपछि यो मिलेन। यहाँबाट हाम्रो 1/2 यो अप्सनबाट 1/2 x प्लस i/y र माइनस गर्ने बेला चाहिँ x हाम्रो माइनसमा हुन्छ, यो चाहिँ प्लस y मा हुन्छ इन्टु i गर्नुस् त। यो हाम्रो फेरि के हुन्छ -y हुन्छ। किन -y y i/y 2i/y हुन्छ अनि फेरि गर्दाखेरि i/y हुन्छ, तर i/y इन्टु i गर्दाखेरि कति हुन्छ i/y इन्टु i गर्दाखेरि i स्क्वायर नेगेटिभ 1 त्यो कति हुन्छ -y भनेपछि यो पनि मिलेन। हाफ अफ z माइनस z बार i गर्न भएन, हाम्रो z बार माइनस z i गर्दाखेरि चाहिँ सुरुमा कति आउँथ्यो -y i -y i अनि यसलाई फेरि i ले मल्टिप्लाई गर्नु भएपछि तपाईको कति आउँछ +yi र यो भनेकै हाम्रो के इमेजिनरी पार्ट हो, सो हाम्रो आन्सर के हुन्छ डी। ओके, अब हामी अरु क्वेशनमा जान्छौँ।
क्वेश्चन नम्बर 12 हेर्नुस् त इफ कोभेरिएन्स अफ x, y इज इक्वल्स टु 18 एन्ड भेरिएन्स अफ x इज इक्वल्स टु 16 एन्ड भेरिएन्स अफ y इज इक्वल्स टु 81 देन द कोरिलेसन कोएफिसिएन्ट इज हामीलाई के थाहा छ कोरिलेसन कोएफिसिएन्ट इज इक्वल्स टु कोभेरिएन्स अफ x एन्ड y डिवाइड बाइ रुट अन्डर भेरिएन्स अफ x इन्टु रुट अन्डर भेरिएन्स अफ y कोभेरिएन्स अफ x र y कति दिएको छ हामीलाई 18 रुट अन्डर हामीले कति राख्नु पर्यो 16 इन्टु रुट अन्डर कति राख्नु पर्यो 81 त्यो भनेको 18/4 इन्टु 9 र यो भनेको 3 6 जा 3 3 जा 6 1 जा 6 2 जा त्यो निस्केपछि हाम्रो कति हुन्छ 1/2 सो हाम्रो कोरिलेसन कोएफिसिएन्ट कति आउँछ 1/2 र 1/2 भनेको कति हो 0.50 ल क्वेशन नम्बर 13 मा हेरौँ त इफ ए एन्ड बी आर टु इन्डिपेन्डेन्ट इभेन्ट्स हुने बित्तिकै पीए इन्टरसेक्सन बी हाम्रो के को बराबर हुन्छ पीए इन्टु पीबी को बराबर हुन्छ के दिएको छ भनेपछि पीए 0.48 पीए युनियन बी 0.61 देन पीबी इक्वल्स टु हामीलाई के थाहा छ पीए युनियन बी इज इक्वल्स टु पीए प्लस पीबी प्लस माइनस पीए इन्टरसेक्सन बी र यो भनेको तपाईलाई दिएको छ 0.61 यो 0.48 यो तपाईलाई निकाल्नु पर्छ यसलाई मान्दिम x माइनस 0.48 इन्टु x र यहाँबाट तपाईको x को भ्यालु निस्किन्छ त्यो भनेको 0.61 माइनस 0.48 डिवाइड बाइ 1 माइनस 0.48 हुन्छ यो क्याल्कुलेटरमा राख्नुस् तपाईको केही न केही आन्सर आउँछ ल क्वेशन नम्बर 14 द एक्सपान्सन अफ 2 माइनस 3x इज भ्यालिड इन हामीलाई के थाहा छ 2 माइनस 3x को रुट अन्डरलाई हामी के लेख्न सक्छौं 2 माइनस 3x को पावरमा 1/2 लेख्न सकिन्छ 2 लाई बाहिर निकाल्दिम त 2 को पावर 1/2 1 माइनस 3/2 x को पावरमा हाम्रो कति आउँछ 1/2 आउँछ हो कि हैन अब हेर्नुस् त यसलाई हामी कसरी लेख्न सक्छौं भनेपछि यो एक्सपान्सन भ्यालिड हुनको लागि x को कोएफिसिएन्ट हाम्रो कति छ सो 1 प्लस x को पावर n को एक्सपान्सन भ्यालिड हुनको लागि हाम्रो के थाहा छ mod x मस्ट बी लेस देन 1 सो माइनस 3/2 mod x लेस देन 1 भने के हो हाम्रो यहाँ माइनस 1 लेस देन x लेस देन 1 त्यसैको माइनस 1 लेस देन माइनस 3/2x लेस देन 1 दुईटै साइडमा हामी माइनस 2/3 ले मल्टिप्लाई गर्दाखेरि यो कति हुन्छ 2/3 र नेगेटिभ साइनले मल्टिप्लाई गर्दाखेरि इनइक्वालिटीको साइन के हुन्छ चेन्ज हुन्छ यो x हुन्छ यसको साइन चेन्ज हुन्छ यो कति हुन्छ माइनस 2/3 सो x लाइज बिट्विन 2/3 एन्ड माइनस 2/3 सो x लाइज बिट्विन 2/3 एन्ड माइनस 2/3 व्हिच इज ए नम्बर अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 15 मा जान्छौं लिमिट x टेन्ड्स टु इन्फिनिटी n टेन्ड्स टु इन्फिनिटी 1 + 2 + 3 + डट अप टु n डिवाइड बाइ n स्क्वायर इक्वल्स टु अब हेर्नुस् त लिमिट n टेन्ड्स टु इन्फिनिटी सम अफ फर्स्ट n नेचुरल नम्बर भन्ने कति हो n टाइम्स n + 1/2 इन्टु n स्क्वायर छ किनकि यहाँ हाम्रो डिनोमिनेटरमा n स्क्वायर छ यो भनेपछि लिमिट n टेन्ड्स टु इन्फिनिटी n स्क्वायर प्लस n अपन 2n स्क्वायर हुन्छ त्यसपछि लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/2 प्लस 1/2n यो भनेपछि कति हुन्छ हाम्रो when n टेन्ड्स टु इन्फिनिटी दिस टर्म टेन्ड्स टु 0 सो हाम्रो लिमिट भ्यालु कति आउँछ 1/2 अब हामी अरु क्वेशनमा जान्छौं इफ y इज इक्वल्स टु 3 टु द पावर 3 log base ex then dy by dx इज इक्वल्स टु हेर्नुस् त y को भ्यालु कति दिएको छ 3 टु द पावर3 log base e x यो भनेपछि 3e log base e x को क्यूब यही क्यूब अगाडि आएर 3 बसेको अब हेर्नुस् त हामीसँग एउटा के प्रपर्टी छ भनेपछि a log a x इज इक्वल्स टु x भनेपछि यो हाम्रो कति हुन्छ x क्यूब सो y इक्वल्स टु कति आउँछ हाम्रो x क्यूब हामीले dy by dx निकाल्नु छ भनेपछि यसको dy by dx कति हुन्छ देयरफोर dy by dx इज इक्वल्स टु y dash इज इक्वल्स टु 3x स्क्वायर सो हाम्रो आन्सर चाहिँ के हुन्छ 3x स्क्वायर ओके हामी अरु क्वेशनमा जान्छौं इंटीग्रेशन अफ e टु द पावर x log ex plus 1 by x dx is equals to हेर्नुस् त इंटीग्रेशन अफ e to the power x log ex plus 1 by x dx यो क्वेशनलाई एनालाइज गर्नु भयो भने यो क्वेशनले कस्तो फर्मुला ल्याछ e to the power x fx plus f dash x dx र यसको डाइरेक्ट आन्सर कति हुन्छ e to the power x fx plus c किनकि log e x को के भन्छ डेरिभेटिभ हाम्रो कति हुन्छ 1 by x सो यसको इंटीग्रेशन कति हुन्छ e to the power x into log base ex plus c सो ex ln x plus c
Question number 18. The necessary condition for a function to have extreme value at x is equals to 0. Necessary condition के हुन्छ भनेपछि extreme value को लागि for extreme value point must be stationary. Point must be stationary. त्यो भन्नुको मतलब first derivative of that point मानौँ त्यो point a, b हो भने f dash of a must be equals to 0. भनिसकेपछि हाम्रो के हुन्छ भनेपछि f dash of c कति हुनुपर्छ एक्ज्याक्टली इज इक्वल्स टु 0 हुनुपर्छ है ल क्वेशन नम्बर 19 द पर्टिकुलर सल्युसन अफ dy by dx is equals to 2x y of 1 is equals to 2 is y को भ्यालु x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु कति हुन्छ 2 अब हामी यही त चेक गर्छौं x को भ्यालु 1 राख्दाखेरि y को भ्यालु 2 भएन x को भ्यालु 1 राख्दाखेरि y को भ्यालु 2 भएन x को भ्यालु 1 राख्दाखेरि y को भ्यालु 2 भयो x को भ्यालु 1 राख्दाखेरि y को भ्यालु 2 भएन सो आन्सर के हुन्छ c हुन्छ सल्भै गर्नु परेन अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 20 द एरिया अफ द रिजन बाउन्डेड बाइ द एलिप्स x स्क्वायर by 25 plus y स्क्वायर by 16 is equals to 1 is इलिप्स को जनरल फर्म भनेपछि x स्क्वायर by a स्क्वायर plus y स्क्वायर by b स्क्वायर इक्वल्स टु कति हुन्छ हाम्रो 1 र एरिया अफ इलिप्स हाम्रो कति हुन्छ पाइ ab यसलाई योसँग कम्पेयर गर्दाखेरि के देखिन्छ a स्क्वायर को भ्यालु 25 र b स्क्वायर को भ्यालु कति छ 16 त्यो भन्नुको मतलब a को भ्यालु 5 हो र b को भ्यालु 4 हो सो पाइ इन्टु 5 इन्टु 4 भनेपछि कति आउँछ हाम्रो 20 पाइ स्क्वायर युनिट्स हाम्रो इलिप्स को एरिया कति छ 20 पाइ स्क्वायर युनिट्स 20 पाइ स्क्वायर युनिट्स इज द एरिया अफ द गिवन इलिप्स अर्को क्वेशनमा जाम हामी द काइनेटिक एनर्जी अफ पार्टिकल भेराइज विथ टाइम एज 3t plus 4 the nature of the force acting on the particle is हेर्नुस् त हामीले के भनेको छ काइनेटिक एनर्जी इज भेराइज भनेपछि मानौं यहाँ कुनै एउटा कन्स्टेन्ट के राख्दिम र 3t plus 4 हामीले के थाहा छ काइनेटिक एनर्जी भनेपछि 1/2 mv स्क्वायर इज इक्वल्स टु k टाइम्स 3 plus 3t plus 4 अब यसलाई हामी के गर्दिन्छौं भनेपछि constant varies inversely with velocity varies directly with velocity none of the above के सोधिएको छ नेचर अफ द फोर्स एक्टिङ फोर्स ले के कज गर्छ भनेपछि dp/dt हो के हैन त्यो भनेको d/dt अफ हाम्रो पोटेन्शियल एनर्जी को फर्मुला के हो √2m/ke हो अब हेर्नुस् त त्यो भनेपछि हाम्रो के हुन्छ भनेपछि f = d/dt अफ √2m के हाम्रो के छ भनेपछि k टाइम्स कुनै एउटा कन्स्टेन्ट k टाइम्स 3t plus 4 यो भनिसकेपछि हाम्रो √2m के त कन्स्टेन्ट हो त्यो बाहिर आइहाल्छ र डिफरेन्सिएसन के गर्नु पर्यो √3t/4 त्यसको भनेको डिफरेन्सिएसन 2√3t plus 4 इन्टु 3 गर्नु पर्यो र यो भनेपछि हाम्रो कति हुन्छ √2mk इन्टु 1/2 √ यो के हो ke/ माथि जान्छौं त्यो कति हुन्छ 2mk हुन्छ इन्टु कति हुन्छ हाम्रो यो 3 हुन्छ अब यो सबै कुरा के छ भनेपछि यति कुरा कन्स्टेन्ट छ तर यो तलको चाहिँ के छ भनेपछि भेरिएबल छ किनकि काइनेटिक एनर्जी टाइम अनुसार भेरि गरिरहेको छ र हाम्रो फोर्स इज इन्भर्सली प्रोपोर्शनल टु 1/√k देखिरहेको छ भने भेराइज इन्भर्सली विथ भेलोसिटी किनकि √k भन्नुकै मतलब कति हो भेलोसिटी हो नि k भनेपछि हाफ mv स्क्वायर हो हाम्रो मास त चेन्ज हुँदैन काइनेटिक एनर्जी चेन्ज के को कारणले हुन्छ भेलोसिटी को कारणले गर्दा चेन्ज हुन्छ सो √k भनिसकेपछि हाम्रो k टाइम्स v हुन्छ र त्यो भनेपछि फोर्स इज इन्भर्सली प्रोपोर्शनल टु द भेलोसिटी अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 22 फर द बडी एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन द काइनेटिक एनर्जी अफ बडी इज रिलेटेड बाइ k = k0 cos स्क्वायर ओमेगा t द मैक्सिमम भ्यालु अफ p अफ द बडी इज हेर्नुस् त हामीले के थाहा छ सिम्पल हार्मोनिक मोसनमा पोटेन्शियल एनर्जी मैक्सिमम इज इक्वल्स टु काइनेटिक एनर्जी मैक्सिमम काइनेटिक एनर्जी को मैक्सिमम भ्यालु कति छ k0 सो p को पनि मैक्सिमम भ्यालु कति हुनु पर्छ k0 नै हुनु पर्छ ओके अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 23 a mass m is moving with a constant velocity along x axis its angular momentum with respect to the origin हेर्नुस् त हामीले के भनेको छ भनेपछि x एक्सिस मा यो मास के भइरहेछ कन्स्टेन्टली मुभ गरिरहेको छ र एंगुलर मोमेन्टम विथ रेस्पेक्ट टु द ओरिजिन एंगुलर मोमेन्टम विथ रेस्पेक्ट टु द ओरिजिन इक्वल्स टु कति हुन्छ mvr m द मास छदै छ भेलोसिटी छदै छ तर हाम्रो के छ भनेपछि r भनेपछि के हो भनेपछि डिस्टेन्स फ्रम द ओरिजिन र v भनेपछि यसलाई अझै राम्रोसँग भेक्टोरिकल फर्ममा लेख्नु भनेपछि m इक्वल्स टु m टाइम्स v क्रस r हुन्छ
र भेलोसिटी र रेडियसको डिरेक्सन यहाँ के छ सेम छ र रेडियस र भेलोसिटीको डिरेक्सन सेम भएको कारणले गर्दाखेरि तिनीहरूको कस प्रोडक्ट कति आउँछ 0 आउँछ सो l इज इक्वल्स टु कति हुन्छ हाम्रो 0 है सो l इक्वल्स टु कति हुन्छ हाम्रो 0 है अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 24 A thin convex lens is placed in contact with the thin concave lens of same focal length. The focal length of the combination will be combined focal length half 1 by f is equals to 1 by f1 plus 1 by f2. के दिएको छ भने चाहिँ एउटा कन्भेक्स लेन्सलाई अर्को कन्भेक्स लेन्स अफ सेम फोकल लेन्थ सँग जोडिएको छ भने मानौं त फोकल लेन्थ के छ एउटा पोजिटिभ छ भनेपछि अर्को के हुन्छ नेगेटिभ हुन्छ त्यो नै कति हुन्छ 0 फोकल लेन्थ हाम्रो कति आयो इन्फिनाइट आयो सो फोकल लेन्थ चाहिँ हाम्रो कति आउँछ इन्फिनाइट आउँछ पावर चाहिँ कति आउँछ 0 अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 25 सेन्सिटिभिटी अफ पोटेन्शियोमिटर क्यान बी इन्क्रिज्ड बाइ हेर्नुस् है sensitivity is inversely proportional to the potential gradient जति धेरै पोटेन्शियल ग्रेडियन्ट हुन्छ त्यति थोरै सेन्सिटिभिटी हुन्छ है अब इन्क्रिजिङ EMF अफ द सेलको कारणले गर्दाखेरि पोटेन्शियल ग्रेडियन्ट बढ्छ सो यो चाहिँ भएन इन्क्रिजिङ लेन्थ अफ पोटेन्शियोमिटर वायरले चाहिँ पोटेन्शियल ग्रेडियन्ट घट्छ किनकि पोटेन्शियल ग्रेडियन्ट E इज इन्भर्सली प्रोपोर्शनल टु 1/L डाइरेक्टली प्रोपोर्शनल टु 1/L डिक्रिजिङले झन बढाइदिन्छ सो हाम्रो आन्सर चाहिँ के हुन्छ बी नम्बर अब हामी क्वेशन नम्बर 26 मा जान्छौं अ सेल अफ EMF 2 volt when short circuited gives a current of 4 ampere the internal resistance of the source is जुन बेला कुनै पनि सोर्सलाई सर्ट सर्किट गरिन्छ रेजिस्टेन्स हाम्रो के हुन्छ इक्वल टु द इन्टरनल रेजिस्टेन्स सो करेन्ट इज इक्वल्स टु टोटल EMF अफ द सेल डिवाइड बाइ इन्टरनल रेजिस्टेन्स हामीलाई करेन्ट 4 एम्पियर दिएको छ र EMF हामीलाई 2 भोल्ट दिएको छ हामीले निकाल्नु पर्ने हो इन्टरनल रेजिस्टेन्स सो R इज इक्वल्स टु कति आउँछ हाफ ओम सो R हाम्रो कति आउँछ हाफ ओम त्यो भने कति हो 0.5 ओम अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 27 मा हेर्नुस् त अ प्यारलल प्लेट क्यापासिटर इज फर्स्ट कनेक्टेड टु अ DC सोर्स इट इज देन डिस्कनेक्टेड फ्रम द सोर्स एन्ड इमर्स्ड इन लिक्विड देन क्यापासिटी डिक्रिजेस लिक्विड लेभल बिट्विन द प्लेट्स डिक्रिजेस लिक्विड रिमेन्स सेम पोटेन्शियल अन द प्लेट डिक्रिजेस अब के सोधिएको छ भनेपछि एउटा हामीसँग के छ क्यापासिटर छ र यो क्यापासिटरलाई केमा इमर्स गरियो भनेपछि एउटा लिक्विडमा इमर्स गरियो लिक्विडमा इमर्स गर्ने बित्तिकै त्यसको क्यापासिटेन्स के हुन्छ बढ्छ इन्क्रिज हुन्छ किनकि एयरको परमिटिभिटी त जहिले पनि लिक्विडको परमिटिभिटी भन्दा लेस हुन्छ र क्यापासिटेन्स इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ हाम्रो परमिटिभिटी अफ द मिडियम भनिसकेपछि क्यापासिटी डिक्रिज हुँदै हुँदैन लिक्विड लेभल बिट्विन द प्लेट डिक्रिज भनेको छ अर्को लिक्विड लेभल रिमेन्स सेम भनेको छ अर्को छ पोटेन्शियल अन द प्लेट डिक्रिजेस हामीले फ्रम कन्जर्भेसन अफ एनर्जी के भन्न सकिन्छ हाफ C1V1 स्क्वायर मस्ट बी इक्वल्स टु हाफ C2V2 स्क्वायर किनकि कुनै पनि एक्स्ट्रा वर्क डन यहाँ गरिएको छैन हाम्रो के भइराछ भनेपछि C2 बढिराछ सो टु मेन्टेन द कन्स्ट्यान्ट भ्यालु हाम्रो V2 चाहिँ के हुनुपर्छ घट्नुपर्छ सो पोटेन्शियल अन द प्लेट के हुनुपर्छ हाम्रो घट्नुपर्छ है ल अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 28 मा हेर्नुस् त द ग्यास ल PV/T इज इक्वल्स टु कन्स्ट्यान्ट इज ट्रू फर आइसोथर्मल चेन्ज ओन्ली एडियाबेटिक चेन्ज ओन्ली बोथ एडियाबेटिक एन्ड आइसोथर्मल नाइदर एडियाबेटिक नर आइसोथर्मल हामीलाई के थाहा छ PV इज इक्वल्स टु nRT त्यो भनेपछि PV/T इक्वल्स टु कति हुन्छ nR R को भ्यालु अलवेज अ कन्स्ट्यान्ट र फर अ पर्टिकुलर स्याम्पल अफ ग्यास n को भ्यालु पनि जहिले पनि कन्स्ट्यान्ट हुन्छ सो यो कुनै पनि प्रोसेसमा डिपेन्डेन्ट छैन इट इज इन्डिपेन्डेन्ट अफ एनी थर्मोडायनामिक प्रोसेस सो यो कन्स्ट्यान्ट जहिले पनि हुन्छ सो फर बोथ एडियाबेटिक एन्ड आइसोथर्मल प्रोसेस PV/T इज अलवेज अ कन्स्ट्यान्ट अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 29 मा हेर्नुस् त टु साउन्ड वेव्स having phase difference of 60 degree have a path difference of so path difference तपाईको lambda divided by 2 pi into phase difference 5 हो lambda upon 2 pi तपाईको phase difference 60 degree छ भनेपछि यो भनेको pi/3 रेडियन हो त्यो भनेपछि तपाईको कति आउँछ lambda divided by 6 हुन्छ सो तपाईको path difference कति हुन्छ lambda/6 हुन्छ अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 30 मा हेर्नुस् त The charged particle is moving inside a magnetic field in a circular path of radius r. If velocity of the particle is doubled and the strength of field is made half, then the radius will be हामीले के थाहा छ जुन चाहिँ म्याग्नेटिक फिल्डमा घुमिरा हुन्छ त्यसमा भएको सेन्ट्रिपिटल फोर्स र म्याग्नेटिक फोर्स के हुन्छ बराबर हुन्छ सो BEV sin 90 डिग्री भनेपछि तपाईको त्यही भएर सर्कुलर पाथमा घुम्छ सो VV तपाईको काटिन्छ सो R इज इक्वल्स टु के हुन्छ mV/BE तपाईले के भनिएको छ भनेपछि भेलोसिटी डबल गरियो यसलाई 2 टाइम्स ले बढाइयो माथिकोलाई र स्ट्रेन्थ अफ द फिल्ड इज मेड हाफ
यसको हाफ गरियो भनेपछि तपाईको रेडियस के हुन्छ 2 * 2 भनेपछि कति हुन्छ 4 टाइम्सले इन्क्रिज हुन्छ रेडियस तपाईको के हुन्छ 4 टाइम्सले इन्क्रिज हुन्छ सो तपाईको रेडियस कति हुने भयो 4r हुने भयो ओके अब हामी क्वेशन नम्बर 31 मा जान्छौं when we hear a sound we can identify its source from amplitude intensity wavelength or overtone ओभरटोन एम्प्लिट्युड इन्टेन्सिटी र वेभलेन्थ हैन कुनै पनि सोर्स को साउन्डलाई आइडेन्टिफाई गर्नको लागि हामी जनरली युज गर्छौं फ्रिक्वेन्सी त्यो भनेको ओभरटोन हो है किनकि फ्रिक्वेन्सी इज द क्यारेक्टरिस्टिक प्रपर्टी अफ सोर्स तर सोर्सलाई आइडेन्टिफाई गर्नको लागि हामी जनरली के युज गर्छौं ओभरटोन्स अर हार्मोनिक्स ल अब हामी अरु क्वेशनमा जान्छौं Question number 32 the energy of hydrogen atom in nth orbit is e to the en then energy in nth state of the singly ionized helium atom will be हामीलाई के थाहा छ energy in nth orbit is directly proportional to z square by n square हाइड्रोजन को लागि के हुन्छ en = k times z को भ्यालु कति हुन्छ हाम्रो 1 सो 1 स्क्वायर 1 नै भइहाल्छ सो k by n square र हेलियम को लागि en डैश को भ्यालु कति हुन्छ z स्क्वायर भनेपछि 4 डिवाइड बाइ कति हुन्छ हाम्रो n स्क्वायर यो भनेको 4en सो हाम्रो आन्सर चाहिँ के हुन्छ 4en आन्सर के हुन्छ हाम्रो 4en if yellow light used in Young's double slit experiment is replaced by blue light of the same intensity then हामीलाई के थाहा छ fringe with beta = lambda d by d Young's double slit को एक्सपेरिमेन्ट्स मा d र d को भ्यालु चेन्ज गरिएको छैन जस्ट कलर चेन्ज गरिएको छ कलर चेन्ज गर्नुको मतलब हाम्रो ल्याम्डा को भ्यालु चेन्ज भएको छ र के थाहा छ भनिसकेपछि v i b g y o r सबैभन्दा म्याक्सिमम वेभलेन्थ रेड कलर को सबैभन्दा मिनिमम वेभलेन्थ भायोलेट कलर को हाम्रो येलो लाइटलाई रिप्लेस गरेर ब्लू लाइटमा ल्याउनुको मतलब हाम्रो वेभलेन्थ के भइराछ घटिरहेछ र जुन बेला वेभलेन्थ घट्छ के हुन्छ ल्याम्डा घट्छ बीटा घट्छ सो बीटा घट्ने बित्तिकै तपाईको फ्रिन्ज विड्थ के हुन्छ डिक्रिज हुन्छ अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 34 मा हेर्नुस् त when temperature of the body is raised by 5% then the rate of energy radiated increases by हेर्नुस् त हामीले के थाहा छ भनेपछि पावर इज इक्वल्स टु सिग्मा t to the power 4 हुन्छ हो कि हैन अब टेम्परेचर अफ द बडी इज रेज्ड बाइ 5% भनिएको छ सो p dash इज इक्वल्स टु सिग्मा 105/100 t को पावर कति हुन्छ तपाईको 4 हामीले के निकाल्नु पर्ने छ भनेपछि रेट अफ द एनर्जी रेडिएटेड इन्क्रिजेस बाइ निकाल्नु छ त्यो भन्नुको मतलब p dash minus p by p सिग्मा सिग्मा के हुन्छ हाम्रो क्यान्सल हुन्छ त्यसैको 105/100 को पावर 4 माइनस 1 को पावर 4 डिवाइड बाइ 1 को पावर 4 हुन्छ र इन्टु 100% गर्नु भएपछि तपाईको आन्सर केमा आउँछ पर्सेन्टेजमा आउँछ ल अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 35 मा हेर्नुस् त which of this has highest mass 0.1 mole of glucose 11.2 liters of carbon dioxide at STP Na of CS4 molecules or 20 gram of water यसको मास हाम्रो कति छ 20 ग्राम छ CS4 को मोलिकुलर मास कति हुन्छ 12 + 4 भनेपछि 16 सो Na भनेपछि 1 मोल तर यसको मास कति हुन्छ 16 ग्राम 11.2 liters of CO2 at STP 22.4 liters भनेपछि 1 मोल हो र 1 मोल को वेट 44 ग्राम हुन्छ भनेपछि 11.2 liters भनेपछि हाफ मोल हुन्छ र हाफ मोल को वेट कति हुन्छ हाम्रो 22 ग्राम हुन्छ अब अर्को छ 0.1 मोल अफ ग्लुकोज ग्लुकोज भने C6H12O6 6 * 12 72 प्लस 12 प्लस 6 इन्टु हाम्रो कति हुन्छ अक्सिजन को 8 2 16 सो 16 हुन्छ 72 प्लस 12 प्लस 16 6 जा 96 हुन्छ र यसको 0.1 मोल भनेपछि तपाईको 0.1 इन्टु 72 प्लस 12 हाम्रो 84 हुन्छ 84 प्लस 96 0118 180 हुन्छ सो यसको 0.1 भनेपछि कति हुन्छ 18 ग्राम हुन्छ यसमा सबैभन्दा हाईएस्ट मास कसको छ 11.2 लिटर्स अफ कार्बन डाइअक्साइड एट एसटीपी सो हाम्रो आन्सर पनि के हुन्छ बी नम्बर क्वेशन नम्बर 37 मा हेर्नुस् त an electrochemist trying to reduce 2.93 gram of nickel ions from molten nickel NiCl2 how many farads will be required तपाईले पहिले के थाहा हुनु पर्यो भनेपछि निकल को एटोमिक मास थाहा हुनु पर्यो निकल को एटोमिक मास कति हुन्छ भनेपछि निकल तपाईको कति छ 25 26 27 27 तपाईको निकल छ सो अराउन्ड यसको 57 और 58 हुन्छ अराउन्ड 57 और 58 यसको के हुन्छ मोलिकुलर मास हुन्छ
है र तपाईले कति भनिएको छ 2.93 ग्राम 57 और 58 त्यसको मोलिकुलर मास हुन्छ भनेपछि 58 डिवाइडेड बाइ 2 त्यसको के हुन्छ इक्विभ्यालेन्ट मास हुन्छ त्यो भनेपछि अराउन्ड 29 ग्राम 29 ग्राम को लागि हामीलाई 1 फैराड चाहिन्छ सो 2.93 को लागि हामीलाई कति चाहिन्छ 0.1 फैराड त्यो भनेको हाम्रो कति हो सी नम्बर है अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 38 Water has pH of 7 a salt is added on it even the pH of the solution remains same the salt is made up यो हाम्रो के हुन्छ स्ट्रङ एसिड र स्ट्रङ बेसले बनेको हुन्छ किनकि स्ट्रङ एसिड र स्ट्रङ बेसले बनेको साल्ट के हुन्छ न्यूट्रल साल्ट हुन्छ र न्यूट्रल साल्टले pH मा कुनै पनि चेन्ज देखाउँदैन त्यही हाम्रो आन्सर के हुन्छ ए नम्बर अब हामी अरु क्वेशनमा जान्छौं द करेक्ट अर्डर फर साइज इज यो यिनीहरु सबै दिएको के कस्ता स्पिसिस हुन्छन् आइसो इलेक्ट्रोनिक स्पिसिस भन्नाले के बुझिन्छ ह्याभिङ सेम नम्बर अफ इलेक्ट्रोन र यस्ता स्पिसिसको साइजको कुरा गर्नुहुन्छ भने नम्बर अफ इलेक्ट्रोन के हुन्छ सेम हुन्छ भने जोसँग बढी प्रोटोन हुन्छ या जसको एटमिक नम्बर बढी हुन्छ त्यसको साइज के हुन्छ घट्छ सो साइज इज इन्भर्सली प्रोपोर्शनल टु दी एटमिक नम्बर z अब हेर्नुस् त सबैभन्दा बढी एटमिक नम्बर कसको हुन्छ Na+ सो सबैभन्दा सानो साइज के को हुन्छ Na+ को साइज सबैभन्दा सानो त्यसपछि साइज कसको सानो हुन्छ हाम्रो नियोन को हुन्छ त्यसपछि हाम्रो साइज के को सानो हुन्छ F- को हुन्छ र सबैभन्दा ठूलो साइज हाम्रो के को हुन्छ O- को हुन्छ सो हेर्नुस् त यो कुन चाहिँ अर्डर फलो गरिरहेछ हाम्रो आन्सर ए हो OFNE ओके है अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 40 क्वेशन नम्बर 14 मा के भनिएको छ भनेपछि युज अफ फ्रियोन as a aerosol propellant is to be discouraged because they are toxic, they are very reactive, they are corrosive, they destroy ozone layer. Ozone layer लाई destroy गर्छन् र तिनीहरुले UV लाइट लाई चाहिँ डाइरेक्टली पास हुन दिन्छन् जसको कारणले गर्दाखेरि तिनीहरु के एक्ट गर्छ एज अ एरोसोल यिनीहरुले चाहिँ के गर्छन् भनेपछि इन्भाइरोमेन्टलाई पोल्युट गर्ने काम गर्छ या इन्भाइरोमेन्टलाई चाहिँ डिग्रेड गर्ने काम गर्छन् त्यही भएर हामीले फ्रियन्सहरुको युज चाहिँ रोक्नु पर्छ है अब हामीहरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 41 मा हेर्नुम त A gas formed by passing ammonia gas over heated sodium metal. Heated sodium metal भनेपछि हाम्रो याने र यो भनेपछि NH3. यसमा सोडियम यो भनेको कस्तो बेस हो यो भनेपछि कस्तो एक्ट गर्छ एज एसिड एक्ट गर्छ र यसले के गर्छ भनेपछि NaNH2 बनाउँछ र हाम्रो हाइड्रोजन ग्यासलाई के गर्दिन्छ लिबरेट गर्दिन्छ सो हाम्रो ग्यास चाहिँ कुन हुन्छ भनेपछि H2 ग्यास हुन्छ ओके अब क्वेशन नम्बर 42 मा जाम Which of the following contains peroxide OO linkage S2S2O7 S2SO5 यो भनेपछि क्यारोस एसिड हो क्यारोस एसिड S2S2O3 र S2SO4 ओके S2SO4 भनेपछि हाम्रो S सेन्ट्रल मेटल भयो ओ यहाँ भयो अर्को O यहाँ भयो यहाँ O छ यहाँ H छ यहाँ O छ यहाँ H छ है अब हेर्नुस् क्यारोस एसिड भनेपछि S2SO5 छ र यसको स्ट्रक्चर कस्तो हुन्छ भनेपछि तपाईलाई भन्नु म यसको स्ट्रक्चर हुन्छ OOH एउटा एक्स्ट्रा अक्सिजन भएको कारणले गर्दाखेरि यो O ले योसँग बन्डिङ बनाउँछ र हेर्नुस् त यहाँ पेरोक्साइड बन्डिङ छ नि त त्यही भएर हाम्रो आन्सर के हुन्छ S2SO5 र S2SO7 भनेपछि S2S2O7 भनेपछि के हैन जस्ट 2S2SO4 प्लस S2O S2O मा पनि पेरोक्साइड लिंकेज छैन S2SO4 मा पनि पेरोक्साइड लिंकेज छैन सो यसमा पनि पेरोक्साइड लिंकेज हुँदैन त्यसरी नै सिमिलरली गर्दै S2O3 मा हाम्रो के हुन्छ दुईटा सल्फर हुन्छ एउटा र दुईटा सल्फर हुन्छ र O3 2 माइनस हुन्छ यसमा हाम्रो के हुन्छ भनेपछि 2 माइनस भनेपछि हाम्रो O यहाँ माइनस हुन्छ अर्को O यहाँ माइनस हुन्छ र एउटा चाहिँ हामीसँग के हुन्छ कोअर्डिनेट बोन्ड हुन्छ सो हाम्रो आन्सर चाहिँ के हुन्छ आन्सर बी हुन्छ क्वेशन नम्बर 44 मिक्सचर अफ camphor and benzoic acid can be separated by sublimation fractional distillation chemical method extraction with solvents camphor र benzoic दुईटैले हामीले केले सेपरेट गर्छौं भनेपछि सब्लिमेसनले सेपरेट गर्छौं भनेपछि यो दुईटा एउटै प्रेजेन्टमा एउटै कम्पाउन्डमा या एउटै स्याम्पलमा प्रेजेन्ट भएपछि सब्लिमेसनबाट चाहिँ यसलाई सेपरेट गर्न मिल्दैन फ्र्याक्सनल डिस्टिलेसन र केमिकल मेथड र एक्सट्र्याक्सन विथ सल्भेन्ट तीनटा मध्ये हामी केमिकल मेथडले चाहिँ यसलाई के गर्छौं सेपरेसन गर्छौं किनकि फ्र्याक्सनल डिस्टिलेसन भनेपछि हामीले डिस्टिलेसन गर्नु पर्यो र डिस्टिलेसन गर्नको लागि एउटा भेपर फेजमा जानु पर्यो र कन्डेन्स गर्नु पर्यो आफै सबलाइम छ भेपर फेजमा एकछिनमा गइहाल्छ दुईटै सो फ्र्याक्सनल डिस्टिलेसन इज नट अ गुड मेथड सो जनरली हामी के युज गर्छौं केमिकल मेथड युज गर्छौं है ल
क्वेसन नम्बर 45 मा हेर्नुस् त साइक्लोहेक्सिडाइन क्लोराइड एन्ड साइक्लोहेक्साइलिन क्लोराइड आर। अब हेर्नुस् हेक्साइलिन लाइडिन र लाइडिन केमा फरक छ भनेपछि जस्तै कि इथाइलिन ग्लाइकोल र इथाइल डाइन ग्लाइकोल। इथाइलिन ग्लाइकोल भनेपछि दुईटा OH ग्रुप डिफ्रेन्टमा र सेम ग्रुपमा भइसकेपछि के हुन्छ हाम्रो यो हुन्छ लाइडिन। सो OH र OH यसमा भएपछि भनेपछि यो कस्तो टाइप अफ आइसोमर हुन्छ हेर्नु त यो हाम्रो कस्तो टाइप अफ आइसोमर हुन्छन्। चेन आइसोमर हुँदैन किनकि नम्बर अफ चेन के छ कार्बन चेन सेम छ। फंक्शनल आइसोमर हुँदैन किनकि दुईटामा के छ सेम फंक्शनल ग्रुप एट्याच छ। पोजिसन आइसोमर यस पोजिसन आइसोमर एउटामा चाहिँ अर्को कार्बन छ भनेपछि अर्को चाहिँ के छ अर्को कार्बन छ। सो यो के हुन्छ पोजिसन आइसोमर हुन्छ। क्वेसन नम्बर 46 मा जाम हामी। द नम्बर अफ मिथाइल ग्रुप प्रेजेन्ट इज नियोपेन्टेन। नियोपेन्टेन भनेपछि हाम्रो एउटा C हुनु पर्यो र चारवटा हाम्रो के हुनु नियो हुनको लागि के हुनु पर्यो चारवटा ठाउँबाट CH3 या कुनै पनि कार्बनले के गर्नु पर्यो बन्डिङ बनाउनु पर्यो। नियो भनेको कति हो भनेपछि एउटामा 4 वटा कार्बन एटम डाइरेक्टली बोन्डेड हुनु पर्यो है डाइरेक्टली बोन्डेड हुनु पर्यो। पेन्टेन छ भनेपछि 5 वटा भनेपछि हाम्रो कार्बनको संख्या पुग्यो। अब भ्यालेन्सी कम्प्लिट गर्नको लागि हामी के थपिदिन्छौँ हामी हाइड्रोजन थपिदिन्छौँ। कतिवटा मिथाइल ग्रुप हामी 1 2 3 4। सो नम्बर अफ मिथाइल ग्रुप प्रेजेन्ट इन नियोपेन्टेन इज कति हुन्छ हाम्रो 4। ल क्वेसन नम्बर 47 विच अफ द फलोइङ हैज द मोस्ट एसिडिक हाइड्रोजन 3 हेक्सानोन। हेक्सानोन भनेपछि 1 2 3 4 5 6 3 भनेपछि यहाँ हेक्सानोन ओके यहाँ CH3 यहाँ CH2 भइहाल्छ यहाँ CH2 भइहाल्छ CH2 भइहाल्छ यहाँ CH3 भइहाल्छ है। तपाईको 2,4 हेक्सेन डायोन भनेपछि CH3 2,4 मा छ भनेपछि यहाँ डबल बोन्ड हुनु पर्यो यहाँ CH2 हुनु पर्यो यहाँ C डबल बोन्ड हुनु पर्यो यहाँ CH2 र अर्को के हुनु पर्यो CH3। अर्को हाम्रो के छ 2,5 हेक्सेन डायोन यही छ तर 2 र 5 भनेपछि यहाँ टाढा हुन्छ। अर्को छ 2,3 हेक्सेन डायोन 2 र 3 हेक्सेन डायोन। अब हेर्नुस् है 2,3 मा के हुन्छ भनेपछि दुईटा ओन एडजसेन्ट छन् यहाँ बिचमा कुनै हाइड्रोजन छ छैन। तर 2,4 मा के हुन्छ भनेपछि तपाईको यो जुन बिचको कार्बन छ त्यसबाट पनि यो अक्सिजनले उता तान्छ इलेक्ट्रोन तान्छ यो अक्सिजनले पनि इलेक्ट्रोन तान्छ र यहाँको इलेक्ट्रोन डेन्सिटी के हुन्छ बढी हुन्छ थोरै हुन्छ। थोरै इलेक्ट्रोन डेन्सिटी भएको कारणले गर्दाखेरि यसले H+ मजाले लुज गर्न सक्छ। H+ जसले मजाले लुज गर्न सक्छ त्यो नै बढी एसिडिक हुन्छ। सो यसको आन्सर जहाँसम्म मलाई लाग्छ यो के हुन्छ 2,4 हेक्सेन डायोन हुन्छ। When it comes to providing a top-notch education for engineering entrance preparation, PA Association truly stands out from the crowd. As a proud current student, I have had the opportunity to experience firsthand the exceptional quality of their programs and commitment to student success. One of the things that sets PA apart is the incredible faculty and staff members. They go above and beyond to ensure students have everything they need to succeed. Not only this, PA conducts weekly exam every Saturday to assess students' knowledge and find out the areas where they need to focus on. The exams mirror the actual engineering entrance exam format to provide realistic practice. Another best thing about PA is PA Digitals. PA Digitals is basically a website where you can find 450 plus hour recorded video lecture that are broken down into subject-wise and chapter-wise that covers the entire engineering entrance syllabus. PA Digitals also comes with the interesting option of Engineering Dot. Engineering Dot is basically a platform where you can find 55k plus questions that allows you to practice exam and assess your knowledge. Here, you can also find the comprehensive collection of digital books and notes that are carefully curated to supplement your learnings and revision. PA Digitals isn't just beneficial for graduates, it is highly beneficial for students currently studying in grade 12. I guarantee that PA Digitals will simplify your journey towards becoming a successful engineer. Starting now with PA Digitals will be highly advantageous. So do not waste your time and get your subscription to PA Digitals today. If you are struggling with the concept, then do not worry. PA experts are always there for you. You can directly ask to your subject experts and they are always ready to provide you clarity and ensure you never feel stuck in your preparation.
There's also the option for group discussion where you can collaborate with fellow students, share knowledge, and learn from one another. PA Digitals will provide you detailed analysis of your performance, highlighting your strengths and areas to focus on, so that you can optimize your performance and maximize your score. My experience at PA has been nothing short of exceptional. I cannot wait to see how it continues to shape my future. I wholeheartedly recommend it to anyone seeking for the top-tier education and the supportive environment. If you are considering PA, I encourage you to take the leap and remember, you won't regret it. At last, but not the least, enroll in PA today and start your journey to achieving your dream of becoming a successful engineer. अब हामी लग आन्सर क्वेशनको डिस्कसन सेसनमा जान्छौँ। अब हेर्नुहोस् त यहाँ क्वेशन नम्बर कति छ हाम्रो 61। इफ एबीसी आर 3 कन्जिक्युटिभ पोजिटिभ इन्टिजर्स देन लग बेसी 1 + एसी इक्वल्स टू। यसलाई क्याल्कुलेसन गर्नु भन्दा नि बाइ सब्स्टिट्युसन नै ट्राई गरौँ न। 2, 3 र 4 गरौँ भनेपछि हाम्रो लग बेस ई 1 + एसी भनेपछि कति हुन्छ 1 + 8 भनेपछि कति हुन्छ लग बेस ई 9 हैन। अब हेर्नुहोस् त लग ए बेस ई भनेपछि लग बेस ई बी भनेपछि हाम्रो कति छ 3 यो र त्यो इक्वल हुँदैन। लग बेस ई एसी भनेपछि 8 इक्वल हुँदैन। 2 लग बेस ई बी भनेपछि 3 यो भनेपछि लग बेस ई 3 को स्क्वायर कति हुन्छ 9। ओके यो ठीक छ। यो भनेपछि लग बेस ई 3 को क्यूब त्यहाँदेखि लग बेस ई 27 यो मिलेन। सो हाम्रो आन्सर के हुन्छ डाइरेक्ट सी नम्बर है। अब हामी अरु क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 62 मा जाम। क्वेशन नम्बर 62 मा हेरौँ त 1/x + 1 + 1/2x + 1 को स्क्वायर + 1/3x + 1 को होल क्यूब डट टु इन्फिनिटी इक्वल्स टू। अब हामी के गर्छौँ भनेपछि 1/x + 1 + 1/2 x + 1 को स्क्वायर + 1/3 x + 1 को क्यूब। हामीलाई के थाहा छ भनेपछि log of 1 + x = x - x² / 2 + x³ / 3 minus x to the power 4/4 plus ... त्यसै गरी log base e 1 - x गर्नुहुन्छ भनेपछि यस minus x² / 2 minus x³ / 3 minus x to the power 4/4 अनि minus ... अब हामीले त के चाहिन्छ भनेपछि सबैमा पोजिटिभ चाहिन्छ भनेपछि दुईटै साइडमा हामी के गर्दिन्छौँ भनेपछि नेगेटिभले मल्टिप्लाई गर्दिन्छौँ र हाम्रो यहाँ x को सट्टा के छ भनेपछि 1/x + 1। सो हाम्रो आन्सर चाहिँ के हुन्छ भनेपछि माइनस log base e 1 - x को ठाउँमा कति छ 1/x + 1 र त्यो भनेको माइनस log base e x + 1 - 1 x / x + 1 र नेगेटिभ भित्र गएपछि पावरमा हाम्रो के हुन्छ उल्टिन्छ। सो त्यो कति हुन्छ हाम्रो log base e x + 1/x र त्यो भनेको log base e 1 + 1/x log base e 1 + 1/x त्यो भनेको हाम्रो कति हुन्छ ए नम्बर हुन्छ है। ल अब हामी क्वेशन नम्बर 63 मा जान्छौँ। इफ CNR + 1 + CNR - 1 + 2CNR = 2 हामी के गर्छौँ भनेपछि CNR + 1 + CNR - 1 + CNR गर्छौँ + CNR गर्छौँ। अब यो भनिसकेपछि हामीलाई के थाहा छ भनेपछि CNR + CNR - 1 = CN + 1 के हो R हो भनेपछि हेर्नुस् त R + 1 भनेपछि R - 1 र R एउटा ग्रुप छँदैछ। यो भनेपछि हाम्रो कति हुन्छ CNR + 1 + CN + 1 R + CNR अर्को छँदैछ र यो कति हुन्छ हाम्रो CN + 1 R + 1 + CN + 1 R सानो हाम्रो कति हुन्छ CN + 2 हुन्छ र जहिले पनि हामी के लिने गर्छौं भनेपछि सानो हाम्रो R छ ठुलो हाम्रो कति छ R + 1 सो हामी के लिन्छौं यहाँ R + 1 लिन्छौं। सो CN + 2 हाम्रो कति हुन्छ R + 1 यो हामीले कसरी निकाल्यौ भनेपछि CN + CNR - 1 = CN + 1 R हुन्छ।
यो दुईटा चाहिँ सेम हुनु पर्यो र यो दुईटामा चाहिँ के हुनु पर्यो भनेपछि a1 को डिफरेन्स हुनु पर्यो र जुन ठुलो हुन्छ हामी त्यसलाई चाहिँ त्यहाँ राख्छौँ भनेपछि हाम्रो आन्सर कति हुन्छ cn+2, r+1 अप्सन नम्बर बी। अब हामी अरु क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 63 64 मा हेर्नुस् त इफ a and b आर द इमेजिनरी क्यूब रुट्स अफ युनिटी भनेपछि a भनेपछि कति आयो हाम्रो ओमेगा र b भनेपछि कति आउँछ ओमेगा स्क्वायर देन द भ्यालु अफ अल्फा बाइ बीटा यो भनेपछि प्लस बीटा बाइ अल्फा प्लस 1 भनेपछि यो ओमेगा हो यो ओमेगा स्क्वायर प्लस ओमेगा स्क्वायर अपन ओमेगा प्लस 1 कति हुन्छ भन्ने कुरा निकाल्नु पर्यो। यसको कति हुन्छ 1 बाइ ओमेगा प्लस 1 यो भने कति हुन्छ 1 प्लस ओमेगा स्क्वायर प्लस ओमेगा डिवाइड बाइ ओमेगा यो भने कति हुन्छ 0 बाइ ओमेगा। किन त्यस्तो किनकि सम अफ द क्यूब रुट्स अफ युनिटी जसले कति हुन्छ 0 हुन्छ। सो यो माथिको एक्सप्रेसन 0 हुने बित्तिकै हाम्रो टोटल एक्सप्रेसनको भ्यालु कति आउँछ 0 आउँछ। क्वेशन नंबर 65 में हेरौँ इफ a and b are unit vectors such that a plus b को magnitude is equals to 1 then the value of a minus b is यो मिसप्रिन्ट भएको हो। हामीले निकाल्नु पर्ने भनेपछि a minus b को magnitude निकाल्नु पर्यो। हामीलाई के दिएको छ भनेपछि a plus b को magnitude चाहिँ कति छ 1 छ। यसलाई हामी के गरिदिन्छौँ स्क्वायरिङ गरिदिन्छौँ। यो भनेपछि a plus b को के हुन्छ हाम्रो स्क्वायर हुन्छ। त्यो भने कति दिएको छ 1 दिएको छ। यो भनेको a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा इज इक्वल्स टु 1। युनिट भेक्टर छ भनेपछि a को भ्यालु पनि कति हुन्छ 1 प्लस 1 प्लस 2 यसलाई a डट b नै गरौँ इज इक्वल्स टु कति छ हाम्रो 1 छ। यो र 1 काटिन्छ हाम्रो a डट b कति आउँछ -1/2। निकाल्नु पर्ने कुरा के भनेपछि हाम्रो म्याग्निट्युड अफ a माइनस b यसलाई हामी के सपोज गर्छौँ दुईटै साइडमा स्क्वायरिङ गर्नु भयो भनेपछि a माइनस b को स्क्वायर इज इक्वल्स टु k स्क्वायर र यो भनेको a स्क्वायर प्लस b स्क्वायर माइनस 2a डट b हुन्छ। त्यो भनेपछि हाम्रो k स्क्वायर अब यो भने 1 यो भनेको 1 माइनस 2 a डट b को भ्यालु हाम्रो कति छ -1/2 छ भने k को भ्यालु कति आउँछ हाम्रो √3 आउँछ। हाम्रो k को भ्यालु कति आउँछ √3 आउँछ। क्वेशन नंबर 66 में हेरौँ इफ द ग्रेडियंट अफ वन अफ द लाइन्स x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर इक्वल्स टु 0 इज ट्वाइस देन दैट अफ अदर देन अब हामीले के थाहा छ भनेपछि मानौँ एउटा ग्रेडियंट कति छ स्लोप k अर्को कति हुन्छ 2k। हामीलाई के थाहा छ सम अफ स्लोप भनेपछि कति हुन्छ हाम्रो k प्लस 2k यो भने कति हुन्छ हाम्रो -2h/b र प्रोडक्ट अफ द स्लोप्स भनेपछि कति हुन्छ हाम्रो भनेपछि तपाईको k इन्टु 2k इज इक्वल्स टु माइनस भनेपछि प्लस a/b हुन्छ। ओके यो भनेपछि तपाईको 3k इज इक्वल्स टु -2h/b आयो र 2k स्क्वायर को भ्यालु कति आयो a/b आयो। यसलाई पनि स्क्वायरिङ गरिदिनुस् कति आउँछ 4h स्क्वायर बाइ b स्क्वायर इक्वल्स टु कति आउँछ हाम्रो 9k स्क्वायर। अब यसलाई र यसलाई डिवाइड गर्नु भएपछि 9k स्क्वायर डिवाइड बाइ 2k स्क्वायर इज इक्वल्स टु 4h स्क्वायर बाइ b स्क्वायर डिवाइड बाइ a/b यो भनेपछि 9/2 इज इक्वल्स टु 4h स्क्वायर डिवाइड बाइ कति आउँछ हाम्रो ab यो भनिसकेपछि हाम्रो 4h स्क्वायर इज इक्वल 4h भनेपछि यहाँ 8h स्क्वायर इज इक्वल्स टु कति आउँछ हाम्रो 9ab। सो 8h स्क्वायर इक्वल्स टु कति आउँछ हाम्रो 9ab। क्वेशन नंबर 67 इफ टू सर्कल्स x स्क्वायर प्लस y स्क्वायर माइनस 4x माइनस 6y माइनस 12 इक्वल्स टु 0 एन्ड द सर्कल x स्क्वायर प्लस y स्क्वायर प्लस kx प्लस 4y माइनस 12 इक्वल्स टु 0 कट इच अदर अर्थोगोनली। दुईटा सर्कलले एकअर्कालाई अर्थोगोनली कट गर्नुको मतलब के हो भनेपछि एउटा सर्कल हाम्रो यो छ र अर्को सर्कल भनेपछि हाम्रो यो छ। दुईटा सर्कलले एकअर्कासँग अर्थोगोनली कट गर्नुको मतलब यहाँ ड्रा गरेको ट्यान्जेन्ट यहाँ ड्रा गरेको ट्यान्जेन्ट दुईटा के छन् परपेन्डिकुलर छन्। यहाँ हाम्रो सेन्टरबाट पास हुन्छ हाम्रो सेन्टर कोर्डिनेट कति हुन्छ -g1, -f1 र यसको कोर्डिनेट कति हुन्छ -g2, -f2। हाम्रो इन्टरसेक्सन पोइन्ट यो छ। अब हामीले के थाहा छ भनेपछि यता 90 डिग्री हुन्छ भनेपछि यो पनि ट्रायंगल के हुन्छ एउटा राइट एंगल ट्रायंगल हुन्छ र यो हाम्रो रेडियस r1 हो यो रेडियस कति हो r2 हो। यो ट्रायंगलमा हामी पाइथागोरस थ्योरम लगाउँछौं भने पाइथागोरस थ्योरम लगाऊँ के हुन्छ भनेपछि r1 स्क्वायर प्लस r2 स्क्वायर मस्ट बी इक्वल्स टु डिस्टेन्स बिट्विन द सेन्टर त्यो भनेको रुट अंडर त्यसको स्क्वायर गर्नु भएपछि रुट अंडर क्यान्सल हुन्छ। तपाईको कति बच्छ भनेपछि -g2 प्लस g1 को होल स्क्वायर प्लस -f2 प्लस f1 को होल स्क्वायर र r1 भनेपछि तपाईको कति हुन्छ g1 स्क्वायर प्लस f1 स्क्वायर माइनस c1 भनेपछि तपाईको कति हुन्छ g1 स्क्वायर प्लस f1 स्क्वायर माइनस c1 प्लस g2 स्क्वायर प्लस f2 स्क्वायर माइनस c2 इज इक्वल्स टु यसलाई एक्सपान्ड गर्नु भएपछि g1 स्क्वायर प्लस g2 स्क्वायर माइनस 2 g1 g2 प्लस f1 स्क्वायर प्लस f1 स्क्वायर प्लस f2 स्क्वायर माइनस 2 f1 f2
यो भनिसकेपछि तपाईँको g1 स्क्वायर f1 स्क्वायर g2 स्क्वायर f2 स्क्वायर क्यान्सल हुन्छ र माइनस पनि कमन लिएर क्यान्सल गर्नु भएपछि c1 + c2 = 2g1 g2 + 2f1 f2 हुन्छ। भनेपछि दिस इज द रिक्वायर्ड कन्डिसन फर टु सर्कल्स टु कट इच अदर अर्थोगोनल्ली। अब हामीले के थाहा छ भनेपछि g1 र g2 को भ्यालु दिएको छ। g1 को भ्यालु कति राख्नुस् तपाई -2, g2 को भ्यालु कति राख्नुस् तपाई -g2 हैन f1 को भ्यालु कति राख्नुहुन्छ -3, g2 को भ्यालु कति हुन्छ k/2 र f2 को भ्यालु कति हुन्छ 2। र c1 भने कति छ हाम्रो c1 = -12, c2 पनि कति छ हाम्रो -12। दुटैलाई जोड्नु भएपछि कति हुन्छ -24 = 2 * g1 * g2 कति हुन्छ -2 * k/2 प्लस 2 * f1 तपाईको कति छ -3 र f2 कति छ तपाईको 2। यो भनेसी -24 = यो 2 तपाईको क्यान्सल हुन्छ -2k र प्लस 2 * -3 -6 * 2 -6 * 2 तपाईको कति हुन्छ -12। त्यसपछि -12 = -2k, therefore k को भ्यालु कति आउँछ तपाईको 6 आउँछ। therefore the value of k is कति हुन्छ 6। In the question number 69, in an ellipse x square by a square plus y square by b square = 1, if the distance between the directrix is 3 times the distance between the foci, then eccentricity is distance between the directrix is equals to तपाईको के हुन्छ भनेपछि यो x square by a square plus y square by b square हैन। सो प्लस माइनस a by e भनेपछि यो 2a by e गर्नुस् हैन र 3 times the distance between the foci, distance between the foci भनेपछि distance between the foci is equals to कति हुन्छ भनेपछि तपाईको 2ae हुन्छ र के दिएको छ भनेपछि 2a by e is equals to 3 times 2a 2a काटिन्छ हाम्रो कति आउँछ e square is equals to 1/3, therefore e को भ्यालु कति आउँछ 1/√3। हाम्रो e को भ्यालु कति आयो 1/√3। डिस्टेन्स बिट्विन द डाइरेक्ट्रिक्स 2a by e कसरी भयो भनेपछि हाम्रो एउटा डाइरेक्ट्रिक्सको इक्वेसन के हुन्छ x = -a by e, अर्को डाइरेक्ट्रिक्सको इक्वेसन के हुन्छ x = +a by e र दुईटा बीचको परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ एउटा माइनसमा छ एउटा प्लसमा छ भनेपछि ठ्याक्क त्यसको डबलले के हुन्छ डिस्टेन्स बिट्विन द डाइरेक्ट्रिक्स हुन्छ। र सिमिलर केस फर फोकाई एउटा x को फोकाई कति हुन्छ भनेपछि -a, अर्को कति हुन्छ a र यिनीहरुको बीचको डिस्टेन्स कति हुन्छ 2a र यहाँबाट हामी के निकाल्छौं इसेन्ट्रिसिटी निकाल्छौं। Question number 70 मा हेरौं। If the equation kx square plus 6y square minus 12z square plus 6yz plus 2zx plus 7xy equals to 0 represents a pair of plane, then the value of k is। यसलाई हामी केसँग कम्पेयर गरौं a x square plus b y square plus c z square plus 2 f yz plus 2g zx plus 2h xy सँग कम्पेयर गरौं is equals to 0। a b c f g h को भ्यालु तपाई यहाँबाट निकाल्नु हुन्छ र पेयर अफ प्लेन्स टु रिप्रेजेन्ट अ पेयर अफ प्लेन्स a b c plus 2f g h minus af square minus bg square minus ch square यो कति हुनु पर्छ तपाईको 0 हुनु पर्छ र यहाँबाट तपाईको के को भ्यालु निस्किन्छ k को भ्यालु निस्किन्छ। ल Question number 71, if delta is equals to a square minus b minus c whole square, where delta is the area of triangle ABC, then tan a by 2 equals to हामीलाई के दिएको छ डेल्टा इज इक्वल्स टु a स्क्वायर माइनस b माइनस c को होल स्क्वायर। डेल्टा भने के हो रूट अन्डर s टाइम्स s माइनस a s माइनस b s माइनस c। यो भनेको a स्क्वायर माइनस b स्क्वायर फर्मुला आउँदाखेरि a प्लस b टाइम्स a माइनस b भनेपछि a माइनस b प्लस c। दुईटै साइडमा स्क्वायरिङ गर्दिम s टाइम्स s माइनस a s माइनस b s माइनस c इज इक्वल्स टु a प्लस b प्लस c चाहिँ 2s हुन्छ। सो यहाँ 2s माइनस c a प्लस c हामीलाई a प्लस b प्लस c इज इक्वल्स टु 2s हो नि त भनेपछि हाम्रो a प्लस c चाहिँ कति हुन्छ 2s माइनस b हुन्छ। सो 2s माइनस b माइनस b यो भनेपछि तपाईको 2s माइनस 2c 2 कमन आउँछ फेरि यहाँबाट पनि 2 कमन आउँछ यो s माइनस c हुन्छ यो कति हुन्छ s माइनस b हुन्छ। दुईटै साइडमा स्क्वायरिङ गर्नु भएपछि यो साइडमा पनि के गर्नुपर्छ तपाईले स्क्वायरिङ गर्नु पर्यो। त्यो भनिसकेपछि तपाईको s टाइम्स s माइनस a s minus b s minus c is equals to 2 into 2 4 को स्क्वायर कति हुन्छ 16 into s minus b को स्क्वायर into s minus c को स्क्वायर र यहाँबाट s minus b s minus c त काटिन्छ एउटा भनेपछि s टाइम्स s minus a
इज इक्वल्स टू 16 टाइम्स यस माइनस बी यस माइनस सी। त्यो भनिसकेपछि तपाईँको 16 यस माइनस बी यस माइनस सी बाई यस यस माइनस ए इक्वल्स टू 1। त्यो भनिसकेपछि तपाईँको रुट अन्डर यस माइनस बी यस माइनस सी डिभाइड बाई यस टाइम्स यस माइनस ए इक्वल्स टू रुट अन्डर 1/16। त्यो भनेपछि 1/4। र यो भनेपछि कति हो? हामीलाई के थाहा छ? साइन ए बाई 2 इज इक्वल्स टू रुट अन्डर यस माइनस बी यस माइनस सी डिभाइड बाई बीसी र कस ए बाई 2 भनिसकेपछि रुट अन्डर यस टाइम्स यस माइनस ए डिभाइड बाई बीसी र दुईटैलाई डिभाइड गर्नु भएपछि तपाईँले के भेट्नुहुन्छ? tan a बाई 2 र त्यो भनेपछि यस माइनस बी यस माइनस सी डिभाइड बाई यस टाइम्स यस माइनस ए को रुट, त्यो भनेपछि tan a बाई 2 हुन्छ। देयरफोर tan a बाई 2 इज इक्वल्स टू तपाईँ कति आउँछ? 1/4। ल क्वेसन नम्बर 72 मा हेरौँ। के दिएको छ भनेपछि hx इज इक्वल्स टू fx प्लस f अफ माइनस x हैज एन एक्सट्रिम भ्यालु देन f डैश x इज। अब हामीले के थाहा छ भनेपछि hx इज इक्वल्स टू fx प्लस f अफ माइनस x फर एक्सट्रिम भ्यालु h डैश x कुनै न कुनै पोइन्टमा कति हुनु पर्यो? 0 हुनु पर्यो। भनिसकेपछि हाम्रो h डैश x कति आउँछ? f डैश x प्लस f डैश अफ माइनस x इन्टु माइनस x को डेरिभेटिभ कति हुन्छ? -1 र एक्सट्रिम भ्यालुको लागि h डैश x कति हुनु पर्यो? 0 हुनु पर्यो। 0 इज इक्वल्स टू f डैश x प्लस माइनस f डैश अफ माइनस x। त्यो भनेपछि f डैश अफ x कति हुन्छ हाम्रो? f डैश अफ माइनस x र यो भनेपछि कस्तो फंक्सनले फलो गर्छ? हाम्रो इभन फंक्सनले फलो गर्छ। सो हाम्रो f डैश x के हुन्छ? एज अ इभन फंक्सन हुन्छ। ल क्वेश्चन नंबर 73 मा हम रूट अंडर sin x प्लस रूट अंडर sin x प्लस रूट अंडर sin x प्लस डॉट टू इन्फिनिटी देन dy by dx इज इक्वल्स टू यो y इज इक्वल्स टू होला रूट अंडर sin x प्लस रूट अंडर sin x प्लस रूट अंडर sin x। सो हाम्रो के हुन्छ भनेपछि y इज इक्वल्स टू रूट अंडर sin x प्लस यो भनेको के हो? फेरि त्यही y नै हो। दुईटा साइडमा स्क्वायरिङ गर्नु भएपछि y स्क्वायर इज इक्वल्स टू के भेट्नु हुन्छ? sin x प्लस y र इम्प्लिसिट डिफरेन्सिएसनबाट 2y dy by dx इज इक्वल्स टू कति हुन्छ यहाँ? cos x प्लस dy by dx भनिसकेपछि तपाईको dy by dx इज इक्वल्स टू कति आयो? cos x डिवाइड बाई 2y माइनस 1 cos x डिवाइड बाई 2y माइनस 1 cos x डिवाइड बाई 2y माइनस 1। ल अब हामी अरु क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 74 मा हेर्नुस् त। क्वेशन नम्बर 74 इंटीग्रेशन अफ dx डिवाइड बाई रूट अंडर x माइनस अल्फा इन्टु x माइनस बीटा वेयर अल्फा इज लेस देन बीटा इक्वल्स टू हामीले निकाल्नु पर्यो इंटीग्रेशन dx डिवाइड बाई रूट अंडर x माइनस अल्फा इन्टु x माइनस बीटा। यसको लागि हामी के सपोज गर्छौं? लेट x माइनस अल्फा इज इक्वल्स टू u स्क्वायर। त्यो भनेपछि कति हुन्छ हाम्रो? dx इज इक्वल्स टू 2u du। यसो किन गरेको भनेपछि रूट अंडरबाट हामीले u स्क्वायर बाहिर निकाल्दाखेरि u निस्किन्छ र माथि dx को टर्म के को टर्म आएर छ? u को टर्म आएर छ र हाम्रो एउटा u भेरिएबल के हुन्छ? क्यान्सल हुन्छ। सो कारण गर्दाखेरि इन्टिग्रेसन गर्न के हुन्छ? हामीलाई सजिलो हुन्छ। हाम्रो dx कति भएको छ? 2u du डिवाइड बाइ रूट अंडर u स्क्वायर र x लाई हामीले के को टर्ममा चेन्ज गर्नु पर्यो? u को टर्ममा चेन्ज गर्नु पर्यो भनेपछि हाम्रो x को के हुन्छ? हाम्रो u स्क्वायर प्लस अल्फा माइनस बीटा र यो भनेपछि हाम्रो कति हुन्छ? 2 इंटीग्रेशन अफ du डिवाइड बाइ अंडर रूट अफ u स्क्वायर हुन्छ। हामीलाई के दिएको छ? बीटा ग्रेटर देन अल्फा दिएको छ। त्यो भनेपछि माइनस बीटा माइनस अल्फा को रूट अंडर को होल स्क्वायर। एउटा फर्मुला तपाईलाई सम्झिनु पर्ने हुन्छ 1 बाइ रूट अंडर x स्क्वायर माइनस a स्क्वायर dx इज इक्वल्स टू log अफ x प्लस रूट अंडर x स्क्वायर माइनस a स्क्वायर प्लस c भनेपछि यहाँ कति हुन्छ हाम्रो? 2 टाइम्स log अफ u प्लस रूट अंडर u स्क्वायर माइनस रूट अंडर बीटा माइनस अल्फा को होल स्क्वायर र त्यो अल्टिमेटली कति हुन्छ? u स्क्वायर प्लस अल्फा माइनस बीटा प्लस c र त्यो भनेको 2 log u भनेपछि तपाईको कति छ यहाँबाट? x माइनस अल्फा को रूट प्लस यो एक्सप्रेसन कहाँबाट आएको हो? x माइनस बीटा को एक्सप्रेसनबाट आएको हो। सो यो कति हुन्छ? रूट अंडर x माइनस बीटा प्लस c। सो हाम्रो फाइनल आन्सर कति हुन्छ? 2 log रूट अंडर x माइनस अल्फा प्लस रूट अंडर x माइनस बीटा प्लस c। देयरफोर हाम्रो आन्सर के हुन्छ? 2 ln रूट अंडर x माइनस अल्फा प्लस रूट अंडर x माइनस बीटा प्लस c। क्वेश्चन नंबर 75 हेरौँ। द एरिया बाउन्डेड बाइ द कर्व y इक्वल्स टू माइनस x स्क्वायर प्लस 2x प्लस 3 एन्ड y इक्वल्स टू 0 इज।
अब यसको लागि पहिला हामी पोइन्टहरु निकालौं y = 0 गरौं -x² + 2x + 3 यो भनिसकेपछि x² - 2x - 3 = 0 र त्यो भन्नुको मतलब x को भ्यालु कति राख्नु भएपछि यो आन्सर आउँछ x = -1 मा यो आन्सर आउँछ र x = कतिमा आन्सर आउँछ भनेपछि तपाईको अर्को योले भनेपछि x + 1 x - 3 = 0 x भ्यालु -1 x भ्यालु 3 सो हाम्रो पोइन्ट के हुन्छ -1, 0 एन्ड 3, 0 कोर्डिनेट एक्सिसमा हेर्नुहुन्छ भनेपछि -1, 0 यहाँ छ 3, 0 तपाईको कहाँ छ यहाँ छ 3, 0 र -1, 0 हाम्रो x को अगाडिको कोएफिसिएन्ट के छ नेगेटिभ छ भनेपछि हाम्रो प्याराबोला कस्तो टर्न हुन्छ यसरी टर्न हुन्छ हामीले निकाल्नु पर्ने भनेपछि यो सेडेड एरियाको एरिया निकाल्नु पर्यो सेडेड रिजनको एरिया निकाल्नु पर्यो भनेपछि इन्टिग्रेसन फ्रम कहाँदेखि कहाँसम्म जानु पर्यो भनेपछि -1 देखि 3 सम्म जानु पर्यो र तपाईले y को भ्यालु लेख्नु पर्यो y भनेपछि तपाईको कति छ -x² + 2x + 3dx र त्यो भनेपछि कति हुन्छ तपाईको -x² को इन्टिग्रेसन तपाईको कति हुन्छ x³ / 3 प्लस कहाँदेखि कहाँसम्म जानु पर्यो -1 देखि 3 सम्म जानु पर्यो प्लस 2 * x को भ्यालु कति हुन्छ x को इन्टिग्रेसन x² / 2 कहाँदेखि कहाँसम्म जानु पर्यो -1 देखि 3 सम्म जानु पर्यो प्लस 3 यसको इन्टिग्रेसन कति हुन्छ 3x र यो कहाँदेखि कहाँसम्म जानु पर्यो -1 देखि 3 सम्म जानु पर्यो यो भनेपछि तपाईको -1/3 कमन आउँछ र 3³ 27 हुन्छ माइनस अफ -1 की कति हुन्छ -1 र -1 +1 भइहाल्छ प्लस 2 / 2 3 को स्क्वायर कति हुन्छ हाम्रो 9 माइनस 1 को स्क्वायर कति हुन्छ 1 प्लस 3 * 3 माइनस मा +1 सो यो कति हुन्छ भनेपछि तपाईको -1/3 * 27 + 1 28 प्लस 8 प्लस 3 4 जा 12 सो 12 + 8 कति हुन्छ 20 सो 20 -1/3 * 28 + 20 त्यसको -28 + 60 बाइ कति हुन्छ 3 र त्यो भनेपछि तपाईको कति हुन्छ 32/3 सो 32/3 स्क्वायर युनिट्स तपाईको के हुन्छ एरिया हाम्रो एरिया कति हुन्छ 32/3 स्क्वायर युनिट्स ल क्वेशन नम्बर 76 मा जाम a 1 kg bomb is exploded into 3 parts having mass in the ratio of 1:1:3 respectively parts of equal mass move perpendicular to each other with 30 meter per second and the velocity of bigger part will be हामीसँग 1 kg को बम छ यो 3 पार्ट मा डिवाइड भएको छ इन द रेशियो अफ 1:1:3 पार्ट्स अफ इक्वल मास मूव परपेंडिकुलर टु इच अदर भनेपछि यदि यो 1 छ भनेपछि यो ठ्याक्क 1 अर्को परपेंडिकुलर डाइरेक्सनमा मुभ हुन्छ अब यसको रिजल्टेन्ट मोमेन्टम कहाँ हुन्छ यहाँ हुन्छ बाइ द कन्जर्भेसन अफ लिनियर मोमेन्टम यसको रिजल्टेन्ट मोमेन्टम कहाँ हुनु पर्यो यतातिर हुनु पर्यो सो यसको मास 1:1 छ भनेपछि यसको मास k * v गरौँ सो यसलाई पनि कति गरौँ k * v गरौँ र v हामीले दिएको छ स्मलर को लागि कति दिएको छ 30 मिटर पर सेकेन्ड परपेंडिकुलर छ भनेपछि हाम्रो कति हुन्छ अलवेज यसले पनि √2 ओके यसलाई इरेज गरौँ सो kb² + kb² त्यो भनेपछि कति हुन्छ हाम्रो यो 2√2 kv हुन्छ त्यो भनेपछि √2 * k * कति हुन्छ हाम्रो यहाँ 30 अब हामीले यसको भेलोसिटी चाहियो हामीलाई के थाहा छ भनेपछि यसको मास कति छ 3k यसको भेलोसिटी हामी के मानिन्छौं v' मानिन्छौं सो 3k * v' भनेपछि यसको लिनियर मोमेन्टम र यसको लिनियर मोमेन्टम भनेपछि यसको लिनियर मोमेन्टम प्लस यसको लिनियर मोमेन्टमको रिजल्टेन्टसँग के हुनु पर्यो बराबर हुनु पर्यो अनि मात्र दुईटाले एकअर्कासँग के हुन्छ क्यान्सल गर्छ र हाम्रो टोटल फाइनल मोमेन्टम पनि कति आउँछ 0 आउँछ सो 3k * v' हाम्रो कति हुनु पर्यो भनेपछि तपाईको √2 * k * 30 हुनु पर्यो k र k काटिन्छ तपाईको 3 र 10 जा काटिन्छ भनेपछि हाम्रो यसको भेलोसिटी चाहिँ कति हुनु पर्यो भनेपछि 10√2 मिटर पर सेकेन्ड हुनु पर्यो कति हुनु पर्यो भनेपछि 10√2 मिटर पर सेकेन्ड हुनु पर्यो ल अब हामी अरु क्वेशनमा जान्छौं हेर्नु त क्वेशन नम्बर 77 मा अ भेसल हुज बटम हैज राउन्ड होल विथ डायमिटर 0.1 mm इज फिल्ड विथ वाटर द मैक्सिमम हाइट अप टु व्हिच द वाटर क्यान बी फिल्ड विदाउट लिकेजेस के भनेको छ भनेपछि एउटा भेसल छ यहाँ तल चाहिँ एउटा के सानो होल छ द मैक्सिमम हाइट अप टु व्हिच द वाटर क्यान बी फिल्ड विदाउट लिकेज यसमा कति वाटर फिल गर्न सकिन्छ ताकि यहाँबाट वाटर नखसोस् लिकेज नहोस्
हेर्नुस् त यसमा के हुन्छ भनेपछि पालमा भएको जुन वाटर मोलिकुल्सहरु हुन्छ तिनीहरुले चाहिँ सरफेस टेन्सनको बिहेभियर शो गर्छन् र माथिको एक्सेस प्रेसरलाई यिनीहरुले के गर्दिन्छन् ब्यालेन्स गरिदिन्छ हाम्रो एक्सेस प्रेसर भनेपछि कति हुन्छ एक्सेस प्रेसर EXES एक्सेस प्रेसर इज इक्वल्स टु कति हुन्छ भनेपछि 2T/R 2T कति हुन्छ R एक्सेस प्रेसर भनेपछि कति हो वाटरको प्रेसर हो वाटर प्रेसर भनेपछि हाइट इन्टु डेन्सिटी 1000 भइहाल्छ G को भ्यालु 9.8 इज इक्वल्स टु 2 इन्टु टेन्सन अफ वाटर भनेपछि कति छ 75 इन्टु 10⁻³ न्युटन पर मिटर र रेडियस तपाईले दिएको छ 0.1 इन्टु 10⁻³ डायमिटर दिएको छ भनेपछि तपाईले यसलाई हाफ गर्नु पर्यो हाफ गर्दाखेरि यो कति जान्छ माथि जान्छ र यहाँबाट तपाईको के को भ्यालु निस्किन्छ h को भ्यालु निस्किन्छ ल अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 78 मा हेरौं A body of mass m is taken from earth surface to a height equal to the radius of earth. The increase in potential energy will be at a surface of the earth हाम्रो potential energy कति हुन्छ -gmm/r र at a height h is equals to कति छ r भनेको छ त त्यो बेलाको potential energy कति हुन्छ -gmm/r plus r नै हुन्छ किनकि r plus h हुन्छ र r plus r हुन्छ त्यो भने कति हुन्छ -gmm/2r र चेन्ज भनेपछि जहिले पनि के हुन्छ हाम्रो फाइनल माइनस इनिशियल त्यो भनेको gmm/2r माइनस माइनस त हाम्रो कति हुन्छ प्लस gmm/r र यो भनिसकेपछि तपाईको कति हुन्छ gmm/2r gm भने कति हो हाम्रो gm भनेपछि gr² र यसलाई गर्नु हुन्छ भनेपछि gr² इन्टु m डिवाइडेड कति हुन्छ हाम्रो 2r सो यो कति आउँछ mgr/2 कति आउँछ हाम्रो mgr/2 धेरै जसोले के गर्दिन्छन् mgh गर्दिन्छन् र यो m इन्टु g इन्टु r गर्दिन्छन् र mgr मा टिक लगाइदिन्छन् तर यो आन्सर रङ हो किनकि यो चेन्ज इन पोटेन्शियल एनर्जी भन्ने फर्मुला कुन बेलासम्म भ्यालिड हुन्छ जबसम्म हाम्रो g को भ्यालुमा कुनै पनि चेन्ज आउँदैन तर लार्ज हाइटमा जाँदाखेरि g को भ्यालुमा त चेन्ज आउँछ तर यो फर्मुला लाउन मिलेन ल अब हामी अरु क्वेशनमा जान्छौं Question number 79 में हेर्नुस् त a pendulum clock keeps correct time at 20 degrees Celsius it gained 15 seconds per day at 0 degrees Celsius the linear expansivity of the metal is हामीलाई के थाहा छ loss in time per one oscillation or per 1 second is equals to 1/2 alpha del theta हुन्छ loss in time कति छ पर डे छ भनेपछि तपाईको 15 इज इक्वल्स टु 1/2 अल्फा डेल थीटा 1 डे भनेको छ भनेपछि कति सेकेन्ड हुन्छ 86400 सेकेन्ड हुन्छ र डेल टी भनेपछि कति छ हाम्रो 20 - 0 भनेपछि हाम्रो कति हुन्छ डेल थीटा 20 डिग्री सेल्सियस हुन्छ सो 15 इज इक्वल्स टु 1/2 इन्टु अल्फा इन्टु 20 इन्टु 86400 र यहाँबाट तपाईको के को भ्यालु निस्किन्छ अल्फा को भ्यालु यहाँबाट तपाईको निस्किन्छ व्हिच विल बी इन पर डिग्री सेल्सियस और पर केल्विन दुईटैको युनिट के हुन्छ सेम हुन्छ अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 82 मा हेर्नुस् त द नम्बर अफ क्यापेसिटर इच अफ 8 माइक्रोफाराड एन्ड 250 भोल्ट आर रिक्वायर्ड टु फर्म अ कम्पोजिट क्यापेसिटर अफ 16 माइक्रोफाराड एन्ड 1 किलोभोल्ट हेर्नुस् है सिरिज मा राख्दाखेरि भोल्टेज के हुन्छ डिवाइड हुन्छ डिभिजन अफ भोल्टेज भनेपछि 250 लाई 1 केभी सम्म लगाउनको लागि हामीलाई एटलिस्ट एउटा सिरिजमा कतिवटा क्यापेसिटर चाहिन्छ 4 वटा क्यापेसिटर चाहिन्छ तर सिरिजमा 4 वटा क्यापेसिटर राख्नेबित्तिकै हाम्रो क्यापेसिटेन्स के हुन्छ 4 टाइम्सले डिक्रिज भइहाल्छ 4 टाइम्सले के भइहाल्छ डिक्रिज भइहाल्छ किनकि सिरिजमा त क्यापेसिटेन्स घट्ने हो नि त सो 8 माइक्रोफाराड को 4 वटा क्यापेसिटर सिरिजमा राख्नेबित्तिकै हाम्रो कति भइहाल्छ 2 माइक्रोफाराड और 2 मिलिफाराड भइहाल्छ हामीले कति बनाउनु पर्यो 16 माइक्रोफाराड बनाउनु पर्यो यो माइक्रो नै होला यो 2 माइक्रोफाराड 16 बनाउनको लागि के गर्नु पर्यो प्यारललमा त्यही एउटा कतिवटा कम्बिनेसन एड गर्नु पर्यो 8 वटा कम्बिनेसन एड गर्नु पर्यो भने प्यारललीमा 8 वटा गर्दाखेरि किनकि प्यारललमा क्यापेसिटेन्स बढ्छ सो 8 2 जा कति हुन्छ हाम्रो 16 हुन्छ सो नम्बर अफ रोज हाम्रो कति छ 1 2 3 4 5 6 7 8 8 वटा छ र एउटा रोमा कतिवटा क्यापेसिटर आउट्नु पर्यो 4 वटा सो 8 4 हाम्रो कति हुन्छ 32 वटा क्यापेसिटर तपाईलाई कति चाहिन्छ कम्पोजिट क्यापेसिटर टु फर्म क्यापेसिटर अफ 16 माइक्रोफाराड एन्ड 1 किलोभोल्ट क्वेशन नम्बर 83 मा हेरौं two cells of 10 volt 5 ohm and 6 volt 3 ohm are joined in series with like poles joined together through a load of 2 ohm the potential difference of each cell is 10 volt र 5 ohm को एउटा सेल छ
लाइक पोल्स जोइन टुगेदर भनिएको छ भनेपछि यो माइनस यहाँ हुनु पर्यो, यहाँ प्लस यहाँ हुनु पर्यो। तपाईको कति दिएको छ भनेपछि 6 भोल्ट 3 ओम। सो 6 भोल्ट यहाँ कति छ तपाईको 3 ओम आर जोइन इन series through a load 2 ohm, through a load of 2 ohm. The potential difference of each cell will be, अब यहाँ के गर्नुहुन्छ भनेपछि नेट ईएमएफ निकाल्नुहुन्छ तपाई। नेट ईएमएफ भनेपछि कति हुन्छ तपाईको 10 - 6 भनेपछि कति भोल्ट हुन्छ 4 भोल्ट र तपाईको रेजिस्टेन्स कति हुन्छ टोटल 5 + 3 8 8 + 2 10। सो हाम्रो करेन्ट कति फ्लो हुन्छ 4/10 त्यो नै कति हो 0.4 एम्पियर। 0.4 एम्पियर कहाँबाट कहाँ फ्लो हुन्छ हाम्रो 10 ओमबाट फ्लो हुन्छ 10 भोल्टबाट फ्लो हुन्छ किनकि यसको ईएमएफ के छ बढी छ र हामीले के निकाल्नु पर्ने हो भनेपछि पोटेन्शियल डिफरेन्स अफ इच सेल भनेपछि ओभरअलमा सिरिजमा हेर्दाखेरि करेन्ट हाम्रो के हुन्छ सेम डाइरेक्सनमा जान्छ। सो हामीले के निकाल्नु पर्यो यहाँदेखि यहाँसम्मको एउटा पोटेन्शियल डिफरेन्स निकाल्नु पर्यो र अर्को भनेपछि यहाँदेखि यहाँसम्मको एउटा के निकाल्नु पर्यो पोटेन्शियल डिफरेन्स निकाल्नु पर्यो। अब हेर्नुस् यहाँदेखि यहाँसम्म पोटेन्शियल डिफरेन्स कति छ 6 भोल्ट छ र करेन्ट कहाँदेखि कहाँ फ्लो भएको छ यहाँदेखि यहाँ फ्लो भएको छ भनेपछि यो हायर पोटेन्शियल यो लोअर पोटेन्शियल फेरि लोअरदेखि झन् लोअरमा गयो भने तपाईको कति हुन्छ 6 भोल्ट + 3 इन्टु हाम्रो करेन्ट कति दिएको छ 0.4 दिएको छ भनेपछि 6 + 3 इन्टु 0.4 भने कति हुन्छ हाम्रो 7.2 भनेपछि एउटामा त कति आउँछ 7.2 जसमा 6 भोल्ट थियो त्यसको कति आउँछ 7.2 आउँछ भनेपछि अर्कोको तपाईँ आइहाल्छ 7.2 यहाँ आयो 7.2 यहाँ पनि छ भनेपछि अब हामीले ए को निकाल्नु पर्यो। ए को निकाल्नलाई हेर्नुस् त करेन्ट हायरदेखि के गएको छ लोअरमा गएको छ फेरि लोअरदेखि केमा गयो हायरमा गयो भनेपछि डिरेक्सन रिभर्स गर्नु पर्यो तपाईले 10 - 5 इन्टु कति गर्नु पर्यो तपाईले 0.4 गर्नु पर्यो त्यो नै कति गर्छ 10 - 2 त्यो नै कति हुन्छ 8 भोल्ट भनेपछि हाम्रो फर्स्ट सेलको चाहिँ पोटेन्शियल डिफरेन्स 8 भोल्ट हुने भयो र सेकेन्ड सेलको चाहिँ पोटेन्शियल डिफरेन्स कति हुने भयो 7.2 भोल्ट हुने भयो। क्वेशन नम्बर 84 मा हेरौँ टु सोर्सेस ए एन्ड बी आर साउन्डिङ नोट्स अफ 680 हर्ट्ज अ लिसनर मुभ्स फ्रम ए टु बी and then heard 10 beats per second. The velocity of listener is velocity of sound is equals to 340 meter per second. हेर्नुस् यो सोर्स ए छ अर्को सोर्स बी छ यिनीहरुको फ्रिक्वेन्सी कति छ भनेपछि 680 हर्ट्ज छ। एउटा लिसनर ए देखि बी तिर गइराछ र त्यो बेलाको फ्रिक्वेन्सीको बिट f equals to 10 beat per second भनेपछि f1 minus f2 भनेपछि डिफरेन्स इन फ्रिक्वेन्सी कति हो 10 र त्यसलाई नै हामीले के भन्ने हो बिट भन्ने हो। This implies 10 is equals to f1 भनेपछि ए बी मा हाम्रो के हुन्छ हाई फ्रिक्वेन्सी हर्ट्ज हुन्छ किनकि हाम्रो अब्जर्भर सोर्स टुवर्ड्स मुभ गरिरहेछ भनेपछि बी को फ्रिक्वेन्सी चाहिँ के देखिन्छ बढी देखिन्छ र ए को फ्रिक्वेन्सी के देखिन्छ थोरै देखिन्छ। सो f1 हाम्रो के को लागि हुन्छ बी को लागि हुन्छ र f1 भनेपछि हाम्रो कति हुन्छ भनेपछि अब्जर्भर मुभ गरिरहेछ सो v प्लस us डिवाइड बाइ v इन्टु कति हुन्छ हाम्रो f ओरिजिनल फ्रिक्वेन्सी। सो हाम्रो v भने कति छ 340 प्लस अब्जर्भर को भेलोसिटी हामीलाई कति थाहा छ भनेपछि थाहा छैन त्यही निकाल्नु पर्छ। सो हामी यसलाई के मान्छौं x मान्छौं डिवाइड कति छ हाम्रो 340 माइनस यसको त के देखिन्छ भनेपछि थोरै देखिन्छ सो यसको भेलोसिटी थोरै देख्नको लागि हामी के गर्छौं 340 माइनस x डिवाइड कति गर्छौं 340 र दुईटैले केले मल्टिप्लाई गर्दिन्छ भनेपछि ओरिजिनल फ्रिक्वेन्सीले मल्टिप्लाई गर्दिन्छ र त्यो भने कति हो हाम्रो 680 हर्ट्ज। ओके 680 हर्ट्ज र यहाँ x को भ्यालुस राख्नुस् तपाईको के x को भ्यालु राख्नु भनेपछि मैले 3.5 3 2.5 र 2 राख्नुस् x को भ्यालु 3.5 3 र 2.5 र 2 भ्यालु राख्नुस् हैन क्याल्कुलेटरमा र जुनले चाहिँ 10 दिन्छ त्यही नै तपाईको के हुन्छ आन्सर हुन्छ। नत्र यसलाई सिम्प्लिफाई पनि तपाई गर्न सक्नुहुन्छ 10 = 340 + x - 340 + x डिवाइड 340 * 680 यो भनेपछि तपाईको 1 जा यो भने तपाईको 2 जा 2 1 जा 2 5 जा हुन्छ यो भनेपछि तपाईको 5 = 2x हुन्छ देयरफोर x को भ्यालु कति आउँछ यहाँबाट 2.5 मिटर पर सेकेन्ड। ल x को भ्यालु हाम्रो कति आउँछ 2.5 मिटर पर सेकेन्ड र त्यो भनेको के हो भेलोसिटी अफ द लिसनर। ल क्वेशन नम्बर 85 मा हेरौं अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 10 ग्राम अफ लिक्विड फ्रम 0 डिग्री सेल्सियस टु 10 डिग्री सेल्सियस हुज स्पेसिफिक हिट क्यापेसिटी इज 0.6 थीटा स्क्वायर इज हामीलाई के थाहा छ dq = ms dt। सो q = के हुन्छ इंटीग्रेशन अफ ms dt मास हाम्रो कति छ 10 ग्राम सो 10 डिवाइड बाइ कति हुन्छ हाम्रो यहाँ 1000 यस भनेपछि हामीलाई कति दिएको छ 0.6 थीटा स्क्वायर यहाँ dt भनेपछि कति हुन्छ यहाँ d थीटा त्यो भनेकै dt हो 1000 भनेपछि हाम्रो 1/100 इन्टु 0.6 यो नै कति हो थीटा क्यूब बाइ 3
र कहाँदेखि कहाँसम्म हाम्रो टेम्परेचर चेन्ज भएको छ 10 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियससम्म। सो 0 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियससम्म भएको छ भनेपछि यो कति हुन्छ 1/100 इन्टु 0.6 इन्टु 10 टु द पावर 3/3 त्यसले कति हुन्छ 0.6 इन्टु 10/3 त्यसले कति हुन्छ 0.2 इन्टु 10 त्यसले कति हुन्छ 2। सो हाम्रो आन्सर के हुन्छ 2 क्यालोरी हुन्छ। ल अब हामी अरु क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 86 मा जाम। अ रेडियोएक्टिभ सब्स्टान्स हैज अ हाफ लाइफ अफ 60 मिनट देन पर्सेन्टेज अफ एटम डिकेड इन 3 आवर्स। हाफ लाइफ 60 मिनट भन्नुको मतलब कति हो 1 आवर भनेपछि 1 आवरमा यदि 100 थियो सुरुमा भनेपछि 1 आवरमा कति भइहाल्छ 50, नेक्स्ट आवरमा कति भइहाल्छ 25, फेरि नेक्स्ट आवरमा कति भइहाल्छ 12.5 भनेपछि बाँकी चाहिँ कति रहन्छ 12.5% बाँकी रहन्छ र जान्छ कति 100 माइनस 12.5 त्यो नै कति हो 87.5% चाहिँ हाम्रो के भइहाल्छ डिकेड भएर भइहाल्छ। हाम्रो के आन्सर हुन्छ 87.5%। ल क्वेशन नम्बर 87 मा जाम। द डी ब्रोग्ली वेवलेंथ अफ अ न्यूट्रॉन एट 27 डिग्री सेल्सियस इज लैम्डा देन द वेवलेंथ एट 927 डिग्री सेल्सियस विल बी। हाम्रो डी ब्रोग्ली वेवलेंथ लैम्डा इज इक्वल्स टू h बाई p र त्यो भनेको h अपन रूट अंडर 2m ke 2m के हो ke हो र हामीले के थाहा छ भनेपछि काइनेटिक एनर्जी यो m भनेपछि काइनेटिक एनर्जी इक्वल्स टू 3/2 kT फर 1 मोलिक्युल है। यो चाहिँ के को लागि हो फर 1 मोलिक्युल र यहाँ भनेपछि के हो मास अफ 1 मोलिक्युल है भनेपछि हाम्रो लैम्डा 1 अपन लैम्डा 2 इज इक्वल्स टू यस कांस्टेंट 2 कांस्टेंट m कांस्टेंट के चाहिँ के छ भेरिएबल छ जुन चाहिँ केमा डिपेन्ड गरेछ टेम्परेचरमा डिपेन्ड गरेछ। सो यो भएपछि हाम्रो के हुन्छ रूट अंडर T2 डिवाइड के हुन्छ रूट अंडर T1। हामीले के निकाल्नु पर्यो भनेपछि लैम्डा 2 त्यसपछि रूट अंडर के हुन्छ T1/T2 इन्टु के हुन्छ हाम्रो लैम्डा 1 र T1 भनेपछि कति डिग्री सेल्सियस छ 27। सो केल्भिनमा कति हुन्छ 300। T2 तपाईको कति छ 927 प्लस 273 गर्दाखेरि 1200 इन्टु कति गर्नुहुन्छ लैम्डा यो 1 यो 4। सो कति आउँछ तपाईको λ/2 इज द आन्सर। कति आउँछ तपाईको λ/2। ल अब हामी क्वेशन नम्बर 88 मा जाम। द वेवलेंथ अफ मोस्ट एनर्जेटिक एक्स-रे इमिटेड व्हेन इट इज बम्बार्डेड बाइ 40 किलो इलेक्ट्रोन भोल्ट इलेक्ट्रोन्स इज एप्रोक्सिमेटली। हेर्नुस् त पोटेन्शियल एनर्जी अफ इलेक्ट्रोन केमा चेन्ज भइहाल्छ भनेपछि तपाईको फोटोनिक एनर्जी अफ एक्स-रे त्यो भने कति हुन्छ hc/λ र तपाईले के निकाल्नु छ लैम्डा निकाल्नु छ त्यसैको कति हो hc डिवाइड बाइ मैक्सिमम पोटेन्शियल एनर्जी तपाईको कति छ 40 keV भनेपछि 40 * 10 टु द पावर 3 eV भने कति हो 1.6 * 10 टु द पावर कति हो -19 यो भनेपछि तपाईको कति छ h भने 6.626 * 10 टु द पावर -34 इन्टु 3 * 10 टु द पावर 8 डिवाइड बाइ 40 * 10 टु द पावर 3 इन्टु 1.6 * 10 टु द पावर -19 गर्नुस् तपाईको लैम्डा के आउँछ इन टर्म्स अफ मिटर आउँछ र आन्सर तपाईलाई एंगस्ट्रमको टर्ममा दिएको छ भनेपछि आन्सरलाई तपाई के गर्नुस् डिवाइडेड 10 टु द पावर -10 गर्नुस् तपाईको आन्सर के को टर्ममा आउँछ एंगस्ट्रमको टर्ममा आउँछ। ल अब हामी क्वेशन नम्बर 89 मा जान्छौं। क्वेशन नम्बर 89 मा हेर्नुस् त कंपाउंड 60 ग्राम on analysis produced carbon hydrogen and oxygen 24 gram 4 gram and 32 gram respectively. The empirical formula is oxygen कति निस्कियो 24 ग्राम निस्कियो, कार्बन कति निस्कियो हैन कार्बन चाहिँ 24 ग्राम निस्कियो, हाइड्रोजन चाहिँ 4 ग्राम निस्कियो र अक्सिजन चाहिँ कति निस्कियो 32 ग्राम। कार्बनको एटमिक वेट कति हुन्छ 12 भनेपछि कतिवटा कार्बन एटम छ यहाँ अप्रोक्सिमेटली दुईटा। यहाँ कतिवटा कार्बन हाइड्रोजन एटम छ, हाइड्रोजन एटमको एटमिक वेट कति हुन्छ 1 सो यहाँ 4 र अक्सिजनको एटमिक वेट कति हुन्छ 16 सो यहाँ कति छ 2 सो 2:4:2 को रेशियोमा चाहिँ हाम्रो कार्बन हाइड्रोजन र अक्सिजन एटम प्रेजेन्ट हुनुपर्छ। त्यो भनेको 1:2:1 को रेशियोमा हाम्रो के प्रेजेन्ट हुनुपर्छ कार्बन एटम हाइड्रोजन एटम र अक्सिजन एटम। 1:2:1 भन्ने कुन चाहिँ छ सी नम्बर छ। सो हाम्रो आन्सर चाहिँ के हुन्छ सी नै हुन्छ है। 1:2:1 भनेपछि 1:2:1 यहाँ पनि छ र हामीले के दिएको छ भनेपछि कम्पाउन्डको मोलिकुलर मास कति छ 60 छ। 60 छ भनेपछि पहिले यहाँ यसको मोलिकुलर मास निकाल्नु यो कति हुन्छ 12 + 2 + अक्सिजन को 16 यो 60 पुग्दैन यो कति हुन्छ 12 + 2 कति हुन्छ 24 + 4 + अक्सिजन कति हुन्छ 32 र 24 + 4 कति हुन्छ 28 28 + 32 कति हुन्छ 60। सो हाम्रो आन्सर चाहिँ के हुन्छ भनेपछि बी नम्बर है। ल अब हामी अरु क्वेशनमा जान्छौं। क्वेशन नम्बर 90 मा हेर्नुस् त
How many molecules of an ideal gas are there in 1 ml of the gas if the temperature is 27 degrees Celsius and the pressure is 3 atmospheric pressure? How many molecules of ideal gas are there in 1 ml of the gas if temperature is 27 degrees Celsius and pressure is 3 atmospheric pressure? हामीलाई के थाहा छ PV/T = के हुन्छ constant प्रेसर 3 एटमोस्फेरिक भोल्युम छ भने कन्स्ट्यान्ट कति हुन्छ nr हुन्छ है। हाम्रो प्रेसर त P1 V1 T1 = P2 V2 T2 हुन्छ। ल यसो हो भने P1 हाम्रो कति हुन्छ 1 एटमोस्फेरिक प्रेसर स्ट्यान्डर्ड कन्डिसनमा हेर्नु हुन्छ भनेपछि P1 हाम्रो कति हुन्छ 1 एटमोस्फेरिक प्रेसर हुन्छ र भोल्युम कति अकुपाई गरेको हुन्छ 22.4 लिटर्स। कतिले 1 मोलले 22.4 लिटर्स अकुपाई गरेको हुन्छ। टेम्परेचर हाम्रो कति हुन्छ भनेपछि 0 डिग्री सेल्सियस त्यो भने कति हो 273 केल्भिन हो। P2 हाम्रो कति दिएको छ 3 एटमोस्फेरिक प्रेसर दिएको छ। हामीले भोल्युम निकाल्नु पर्ने हो र टेम्परेचर हाम्रो कति दिएको छ भनेपछि 27 डिग्री सेल्सियस त्यो भने कति हो 300 केल्भिन। र यहाँबाट तपाईको के को भ्यालु निस्किन्छ V2 को भ्यालु निस्किन्छ समथिङ इन लिटर्स निस्किन्छ है। मानौं x लिटर निस्क्यो भने तपाई के भन्नुहुन्छ भनेपछि इन x लिटर्स देयर आर 1 मोल अफ मोलिक्युल्स त्यो भनेको देयर आर Na भने कति हो 6.023 * 10⁻³ कति हो 23 Na मोलिक्युल्स। हामीले त कतिमा चाहिने हो 1 ml मा चाहिने हो। सो इन x बाइ कति हो 1000 हो। सो यसलाई हामी के गर्छौं भनेपछि 1 ml भने कति हो 1/1000 लिटर। सो 1/1000 लिटर बनाउनको लागि उता के गर्नु पर्यो 6.023 * 10⁻23 यहाँ 1000 ले डिवाइड गर्नुभयो सो यहाँ पनि 1000 ले डिवाइड गर्नु पर्यो। यहाँ x ले पनि डिवाइड गर्नुभयो सो यहाँले पनि के गर्नु पर्यो x ले डिवाइड गर्नु पर्यो। र यहाँबाट तपाईको के निस्किन्छ नम्बर अफ मोलिक्युल्स इन 1 ml निस्किन्छ। ल अब हामीहरु क्वेशनमा जान्छौं। क्वेशन नम्बर 91 मा हेर्नुस् त एन अर्गानिक कंपाउंड कन्टेन्स 4% सल्फर इट्स मिनिमम मोलिकुलर वेट इज। अर्गानिक कंपाउंड कन्टेन्स 4% सल्फर भनिसकेपछि 4/100 इन्टु मोलिकुलर वेट मस्ट बी इक्वल्स टु जहिले पनि हाम्रो एटम फ्र्याक्सनमा कहिले पनि हुँदैन जहिले पनि के हुन्छ इंटीग्रल नम्बरमा हुन्छ। सो सल्फर कन्टेन्ट गर्नको लागि एटलिस्ट त्यहाँ कतिवटा सल्फर हुनु पर्यो 1 वटा सल्फर हुनु पर्यो र एउटा सल्फरको एटम वेट कति हुन्छ 32। सो यहाँ कति लेख्नु पर्यो तपाईले 32। सो मोलिकुलर वेट तपाई कति हुन्छ 3200 डिवाइडेड बाइ 4 र त्यो नै कति हुन्छ 800। सो यसको मिनिमम चाहिँ कति हुन्छ मोलिकुलर मास 800 हुन्छ। यो भन्दा बढी पनि हुन सक्छ इफ इट कन्टेन्स मोर देन 1 सल्फर एटम। ल अब हामीहरु क्वेशनमा जान्छ हेर्नुस् त क्वेशन नम्बर 92 मा ऑक्सिडेशन हैज टेकन प्लेस इन द कन्भर्जन अफ। ऑक्सिडेशन भने के हो लस अफ इलेक्ट्रोन त्यो भनेको के हो इन्क्रिज इन ऑक्सिडेशन नम्बर। अब हेर्नुस् त यहाँ Mn मा ऑक्सिडेशन स्टेट कति छ यहाँ मानौं x छ प्लस माइनस सेट टोटल चार्ज कति छ यहाँ -1। सो हाम्रो x को भ्यालु कति आयो +7 +7 देखि +2 जानु भनेको ऑक्सिडेशन नम्बर डिक्रिज हुनु हो र जुन बेला ऑक्सिडेशन नम्बर तपाईको डिक्रिज हुन्छ त्यो बेला के हुन्छ रिडक्सन हुन्छ। सो यहाँ ऑक्सिडेशन टेक्स प्लेस भएको छैन। Cr2O7 मा पनि त्यसै गरी हेर्नुस् Cr2 लाई 2x मान्नुस् प्लस 7 * -2 -14 यो तपाई कति को बराबर हुनु पर्यो -2 को बराबर हुनु पर्यो र x भ्यालु कति आउँछ तपाईसँग +6 +6 देखि +3 मा जानु फेरि रिडक्सन हो र त्यो भनेको ऑक्सिडेशन होइन अनि यो अप्सन पनि होइन। IO3 माइनस मा हेर्नुस् त IO3 माइनस कति हुन्छ यहाँ x - 6 = -1 x को भ्यालु कति आयो +5 र +5 देखि -1 मा जानु अगेन देयर इज के हुन्छ रिडक्सन। सो यो पनि के हैन ऑक्सिडेशन हैन भनेपछि हाम्रो ऑक्सिडेशन के हो डी नम्बर किनकि यो तीनटा अप्सन हैन भनेपछि लास्ट नम्बर नै हाम्रो के हुन्छ ऑक्सिडेशन हुन्छ। ल हेर्नु त तपाई यहाँ चेक गर्नुस् Fe को x मान्नुस् -6 कति हुन्छ -4 भनेपछि x को भ्यालु कति आयो यहाँ 2 आयो र यहाँ पनि चेक गर्नुस् x राख्नु -6 राख्नु कति आउँछ -3 र यहाँको x भ्यालु कति आउँछ +3। 2 देखि 3 मा जानु भनेको के हो इन्क्रिज इन ऑक्सिडेशन नम्बर हो र इन्क्रिज इन ऑक्सिडेशन नम्बर भनेको के हो ऑक्सिडेशन हो। सो हाम्रो आन्सर चाहिँ के हुन्छ डी। ल क्वेशन नम्बर 93 मा हेर्नुस् त नम्बर अफ मोल अफ इलेक्ट्रोन्स टेकन अप बाइ 1 मोल अफ NO3- इज ग्रेटेस्ट when it is reduced to NO3 मा ऑक्सिडेशन स्टेट अफ नाइट्रोजन कति हुन्छ मानौं x हुन्छ x + 3 * -2 - 6 कति आउनु पर्यो -1 therefore x भ्यालु तपाई कति आयो +5। सो ऑक्सिडेशन स्टेट अफ नाइट्रोजन कति छ यहाँ +5 छ इज ग्रेटेस्ट when it is reduced to हामीले के थाहा छ भनेपछि इक्विभ्यालेन्ट वेट इज इक्वल्स टु मोलिकुलर वेट डिवाइडेड त्यसको के हुन्छ भनेपछि चेन्ज इन ऑक्सिडेशन नम्बर र जहिले पनि कम्पाउन्डहरु के को रेशियोमा रियाक्ट गर्छन् इक्विभ्यालेन्ट वेट को रूपमा रियाक्सन गर्छ। जति थोरै इक्विभ्यालेन्ट वेट भयो
त्यति धेरै नै के हुन्छ बढी मास चाहिन्छ र नम्बर अफ मोल्स अफ इलेक्ट्रोन भनेको छ भनेपछि जति धेरै इक्विभ्यालेन्ट वेट भयो त्यति नै के हुन्छ जति धेरै इक्विभ्यालेन्ट वेट भयो तपाईको इक्विभ्यालेन्ट वेट धेरै भयो भने तपाईको के हुन्छ मोर मोलिक्युल्सहरु के हुन्छ कन्ज्युम हुन्छ र मोर मोलिक्युल्स कन्ज्युम भएपछि के हुन्छ नम्बर अफ मोलिक्युल्स पनि धेरै जान्छ सो तपाईलाई के चाहिन्छ भनेपछि इक्विभ्यालेन्ट वेट के चाहिन्छ थोरै चाहिन्छ थोरै भनेपछि लेस इक्विभ्यालेन्ट हुनको लागि चेन्ज इन अक्सिडेसन नम्बर के हुनुपर्छ बढी हुनुपर्छ र चेन्ज इन अक्सिडेसन नम्बर बढी हुनको लागि तपाईको चेन्ज इन अक्सिडेसन स्टेट पनि के हुनुपर्छ बढी हुनुपर्छ NO2 मा अक्सिडेसन स्टेट कति छ +4 +5 देखि +4 भनेपछि +1 चेन्ज भयो यहाँ कति हुन्छ +2 कति चेन्ज भयो +3 चेन्ज भयो यहाँ तपाईको कति हुन्छ -2 +3 -1 सो यहाँ कति हुन्छ +1 हुन्छ सो +1 भनेपछि तपाईको कति चेन्ज हुन्छ +4 चेन्ज हुन्छ त्यसैगरी नै यहाँ कति हुन्छ -3 र -3 +5 देखि -3 आउनु भनेको 8 +8 चेन्ज हुन्छ र +8 चेन्ज हुँदाखेरि चेन्ज इन अक्सिडेसन नम्बर तपाईको के हुन्छ बढी हुन्छ र चेन्ज इन अक्सिडेसन नम्बर जुन बेला तपाईको बढी हुन्छ त्यो बेला इक्विभ्यालेन्ट वेट के हुन्छ थोरै हुन्छ र जुन बेला इक्विभ्यालेन्ट वेट थोरै हुन्छ त्यो बेला के हुन्छ बढी नम्बर अफ मोलिक्युल्स के हुन्छ रिड्युस हुन्छ अर अक्सिडाइज हुन्छ बढी नम्बर अफ मोलिक्युल्स के गर्छ रिएक्ट गर्छ फर सेम रिएक्सन ल सो हाम्रो आन्सर चाहिँ के हुन्छ डी नम्बर NH3 अब हामी क्वेशन नम्बर 94 मा जान्छौं इन ब्लू vitriol CuSO4.5H2 number of H2O molecules coordinated to Cu+2 ion is यही आन्सर दिएको छ +5 किनकि यो कति हो Cu+2 आयन नै हो र कतिवटा हाइड्रोजन H2O molecules छ 5 वटा H2O molecules छ सो नम्बर अफ molecules coordinated to Cu+2 आयन कति हुन्छ 5 हुन्छ Question number 95 मा जाम an organic compound with the molecular formula C7H8O when dissolved in NaOH gives a characteristic color with FeCl3 on treatment with bromine it gives a tribromo derivative C7H5OBr3 the compound is benzyl alcohol orthocresol metacresol or paracresol benzyl alcohol हुन सक्दैन किन benzyl alcohol हुन सक्दैन किनकि जुन बेला त्यो कम्पाउन्ड बेन्जाइल अल्कोहल हुन्छ त्यहाँ कुनै पनि फिनोलिक ग्रुप प्रेजेन्ट हुँदैन र जुन बेला फिनोलिक ग्रुप प्रेजेन्ट हुँदैन त्यो बेला क्यारेक्टरिस्टिक कलर विथ FeCl3 भन्ने कुरै आउँदैन सो हाम्रो आन्सर ए चाहिँ होइन अर्थोक्रेसोल भन्नाले के बुझिन्छ भनेपछि अर्थो पोजिसनमा के छ CH3 छ र यहाँ के छ OH छ अब हेर्नुस् त अर्थोक्रेसोल भइदिएको भए NaOH मा के हुन्थ्यो यहाँ OH नै हुन्थ्यो किनकि OH हाम्रो केमा चेन्ज भइहाल्थ्यो OH मा चेन्ज भइहाल्थ्यो र यसले चाहिँ के दिन्छ क्यारेक्टरिस्टिक कलर विथ FeCl3 दिन्छ किनकि त्यहाँ फिनोलिक ग्रुप प्रेजेन्ट छ अनि त्यसपछि अन ट्रिटमेन्ट विथ ब्रोमिन इट गिव्स अ ट्राइब्रोमो डेरिभेटिभ हुनको लागि अर्थो र प्यारा पोजिसन यसको रेस्पेक्टमा अर्थो पोजिसन 1 2 र प्यारा पोजिसन हो भनेपछि कतिवटा पोजिसन मात्र पायो Br को लागि दुईटा पोजिसन मात्र पाए Br को लागि त्यसैगरी प्यारामा पनि यदि यहाँ CH3 आएको भए फेरि Br को लागि कतिवटा पोजिसन पाउँथ्यो एउटा र दुईटा मात्र पाउँथ्यो सो हाम्रो आन्सर चाहिँ के हुनु पर्यो यम क्रेसोल किन यम क्रेसोल जुन बेला यम क्रेसोल हुन्छ तपाईको OH यहाँ हुन्छ र CH3 यहाँ हुन्छ फिनोलिक ग्रुपको कारणले गर्दाखेरि क्यारेक्टरिस्टिक कलर निस्किन्छ र सिन्स CH3 अट्याच टु मेटा पोजिसन अर्थो र प्यारा पोजिसनमा भएको हाइड्रोजनलाई Br ले के गर्न सक्छ रिप्लेस गर्न सक्छ र कतिवटा Br ले रिप्लेस गर्न सक्छ 1 2 3 वटा र के दिन्छ ट्राइब्रोमो डेरिभेटिभ दिन्छ देयर हाम्रो कम्पाउन्ड चाहिँ के हो एम क्रेसोल ल अब हामी क्वेशन नम्बर 96 मा जान्छौं द कम्पाउन्ड 1 2 ब्युटाडाइन 1 2 3 4 1 2 ब्युटाडाइन भनेपछि यहाँ H2 यहाँ H 1 2 3 4 यहाँ H3 हैज यो कुन कार्बन हो sp2 यो कुन कार्बन हो sp2 यो कुन कार्बन हो sp2 यो कुन कार्बन हो sp3 है यो sp2 किनकि एउटा डबल बोन्ड छ सो sp2 यो sp2 किन छ किनकि दुईटा डबल बोन्ड छ यो sp मात्र हुन्छ है यो sp2 हुँदैन sp हुन्छ त्यसैगरी यो sp2 किन छ किनकि एउटा मात्र डबल बोन्ड छ यो sp3 किन छ किनकि कुनै पनि डबल बोन्ड छैन सबै सिंगल बोन्ड छ सो नम्बर अफ sp2 हाइब्रिडाइज स्पिसिस दुईटा एउटा sp3 र एउटा के हुन्छ sp सो sp बोथ sp एन्ड sp2 हाइब्रिडाइज कार्बन एटम्स छ sp र sp2 दुईटै छ ओन्ली sp2 छैन किनकि sp3 पनि छ ओन्ली sp पनि छैन sp sp2 एन्ड sp3 हो डी तीनटै हाइब्रिडाइज कार्बन एटम योसँग छ